त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त यस केन्द्रीय प्रविधि क्याम्पस हात्तीसार धरानमा शैक्षिक सत्र 2077-78 का लागि बीटेक फूड, बीएससी न्यूट्रिसन एन्ड डायटेटिक्स, बीएससी बायोलोजिकल ग्रुप र बीएससी फिजिकल ग्रुपमा नयाँ भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौँ। थप जानकारीको लागि केन्द्रीय प्रविधि क्याम्पस हात्तीसार धरान 14, फोन 025 570 228 र 570 530। नोभेल कोरोना भाइरस कोभिड-19बाट बच्नको लागि अभिवादन गर्दा नमस्ते गरौँ। बेला बेलामा साबुन पानीले हात धुने गरौँ। खोक्दा र हाचिउ गर्दा नाक, मुख रुमाल वा कुइनाले छोप्ने गरौँ। मास्कको अनिवार्य प्रयोग गरौँ। सामाजिक दूरी कायम गरौँ र सेनिटाइजरको प्रयोग गरौँ। वडा अध्यक्ष नरेश इवारम 15 नम्बर वडा कार्यालय धरान उपमहानगरपालिका। वडा अध्यक्ष नेत्र प्रसाद काफले 13 नम्बर वडा कार्यालय धरान उपमहानगरपालिका। वडा अध्यक्ष दिल कुमार गिरी 16 नम्बर वडा कार्यालय धरान उपमहानगरपालिका। वडा अध्यक्ष नरेन्द्र कुमार राई प्रवीण 18 नम्बर वडा कार्यालय धरान उपमहानगरपालिका। वडा अध्यक्ष सूर्य बहादुर भट्टराई मनोज 17 नम्बर वडा कार्यालय धरान उपमहानगरपालिका। वडा अध्यक्ष रुद्र बहादुर लिम्बू 8 नम्बर वडा कार्यालय धरान उपमहानगरपालिका। वडा अध्यक्ष रत्न बहादुर कटवाल एवं 9 नम्बर वडा कार्यालय धरान उपमहानगरपालिका। विष्णु मार्ट एन्ड होलसेल सेन्टर धरान 11 विष्णु चोक। मोबाइल 98 520 62 166 र 98 053 06 628। दर्शक महानुभावहरू नमस्कार। फुलबारी बहसमा म कार्यक्रम प्रस्तुता रणदोज लोहार यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। फुलबारी बहस रेडियो कार्यक्रम रेडियो धरान 88.8 र फुलबारी आमा समूह धरान 15 ले संयुक्त रूपमा तयार पारेको रेडियो कार्यक्रम हो। तपाईहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। यो कार्यक्रम हरेक महिनाको 15 गते रेडियो धरानबाट प्रसारण हुँदै आइरहेको छ। हामी विशेषतः फुलबारी बहसमा राजनीतिक विषय वस्तुसँग केन्द्रित रहेर छलफल गर्दै आइरहेका छौँ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपाका द्वय नेता रमेश कुमार बस्नेत र मुरारी सुवेदी। विशेषतः नेकपा भित्रको यो अहिलेको वर्तमान अवस्था र यसको निकासको विषयमा केन्द्रित रहेर छलफल गर्दैछौँ। म आजका अतिथिलाई हार्दिक स्वागत गर्न चाहन्छु। यहाँलाई दुवैजनालाई हार्दिक स्वागत छ। धन्यवाद। आराम कुशल हुनुहुन्छ? ठिक छ। मैले सम्बोधनको क्रममै यहाँहरूलाई भने नेकपाका द्वय नेता रमेश कुमार बस्नेत र मुरारी सुवेदी भनेर, तर मैले यहाँहरूको पोर्टफोलियो खुलाइनँ किनभने अहिले अप्ठ्यारो परिस्थिति छ। आफूलाई परिचय दिँदाखेरि आम दर्शक र श्रोता महानुभावहरूलाई कसरी दिनुहुन्छ तपाईँहरू? धन्यवाद। म रमेश कुमार बस्नेत, नेपाल कम्युनिस्ट पार्टी नेकपाको जिल्ला कमिटी सुनसरीको सचिव हुँ। म अहिले तत्काल सचिव बनेको होइन। विगतमा 2075 साल जेठ 3 गते तत्कालीन नेकपा एमाले र तत्कालीन नेकपा माओवादी केन्द्र एकता भएर बनेको नेकपाको केन्द्रीय कमिटीले अनुमोदन गरेको अध्यक्ष र सचिवबाट नै म त्यति बेलै अथवा 2076 साल वैशाखमा म सचिव बनेको र निरन्तर अहिलेसम्म जिल्ला कमिटीको सचिवको रूपमा काम गरिरहेको छु। मुरारी सर? म पार्टीको केन्द्रीय कमिटीको सदस्य र विगतदेखि चाहिँ पार्टीले दिएको जिम्मेवारीमा पार्टी प्रदेशको प्रचार विभाग प्रमुख को हिसाबले म काम गरिरहेको छु। नेकपाभित्र अब तपाईँहरू कता कता जस्तो भएको छ अहिले, होइन? अब तपाईँ केन्द्रीय कमिटीको केन्द्रीय सदस्य बनिसक्नु भएको छ, त्यो पनि अब प्रष्ट भइसकेको छ। एउटा समूहगतको केन्द्रीय सदस्य बन्नुभएको छ। समूहगत पनि होइन, केन्द्रीय कमिटी विस्तार भयो। केन्द्रीय कमिटी विस्तार हुँदाखेरि केन्द्रीय कमिटी सदस्य अधिवेशन आयोजक कमिटीको रूपमा काम गरिरहेको छ। म त्यसको सदस्य हुनुहुन्छ। रमेश कुमार बस्नेत अहिले नेकपाभित्रको पार्टीको जिल्ला सचिव हुनुहुन्छ। अनि त्यति मात्रै नबुझौँ, हाम्रो मैले अघि पनि भने 2075 साल जेठ 3 गते पार्टी एकीकरण भयो। पार्टी एकीकरण भनेको त्यहाँ केही दस्तावेजहरू बनेका छन्, विधान बनेको छ, राजनीतिक प्रतिवेदन बनेको छ, नियमावली बनेको छ। विधानले 441 जना केन्द्रीय सदस्यहरू रहने, केन्द्रीय कमिटी रहने भनेको छ। त्यसमा अझ स्पष्ट के भनेको छ भने केन्द्रीय कमिटीमा 2 अध्यक्ष, 2 वरिष्ठ नेता, 1 प्रवक्ता, 1 महासचिव सहितको 441 जनाको केन्द्रीय कमिटी भनेको छ।
र त्यो आफैमा महाधिवेशन आयोजक कमिटीको रूपमा स्वीकार गरेको छ। यसको काम महाधिवेशन गर्नु हो भनेको छ। त्यसपछि अर्को छुट्टै महाधिवेशन आयोजक कमिटी बन्दैन। त्यसकारण त्यो कमिटीले बनाएको जिल्ला कमिटीको सचिव मैले सुरुमा पनि भनेको छु र त्यसपछिका तलका कमिटीहरू पनि आफै सङ्गठन कमिटी हुन्। नेपाल कम्युनिस्ट पार्टीमा अधिवेशन आयोजक कमिटी भनेको सङ्गठन कमिटी हो र म पनि आयोजक कमिटीकै सचिव हो। सङ्गठन कमिटी भन्नाले कम्युनिस्ट पार्टीमा आयोजक कमिटी भनेर बुझ्नुपर्छ। दोस्रो कुरा, त्यसको 441 को बहुमत जहाँ छ, हामी जनवादी केन्द्रीयतालाई मान्ने पार्टी, बहुमत कहाँ छ त्यो आधिकारिक पार्टी हो। निर्वाचन आयोगले नि भनिसक्यो 441 चिन्छु। त्यसले गर्दाखेरि त्यो 441 भित्रमा 288 जनाले त शनाखतै गरिसक्यो। तर तपाईँले त्यसो भनिरहँदाखेरि वैधानिकताको हिसाबले त फेरि अहिले प्रधानमन्त्री केपी शर्मा ओली भएको पार्टी पनि वैधानिकता हो भनेर दाबी गरिराख्नु भएको छ। व्यवहारिक पाटोमा तपाईँहरू फुटिसक्नुभयो, तर कानुनी रूपमा अझै पनि विभाजित त भइसकेको अवस्था त छैन नि। हो, कानुनी रूपले बाँकी छ, त्यो कुरालाई स्वीकार्नुपर्छ। तर राजनीतिक रूपले दुईवटा फरक फरक कार्यक्रमहरू भइसके, कमिटीहरू फर्मेसन भइसके, राजनीतिक रूपले फुटिसकेको त। कानुनी रूपले अदालतमा जाने हो भने अथवा कहीँ भन्ने हो भने ठिकै हो, तपाईँले भनेको कुरा दुईवटा पार्टी भएको छैन। मैले अघि नै भने बहुमत जहाँ छ त्यो आधिकारिक हुन्छ। म धेरै ठाउँमा भन्ने गरेको छु, 2059 सालमा शेरबहादुर देउवाले पनि सदन विघटन गरेर, प्रतिनिधि सभा विघटन गरेर अर्को पार्टी नेपाली काङ्ग्रेसको आधिकारिक मै हो भनेर गिरिजाप्रसाद कोइरालाहरूलाई कारबाही गरे, के गरे, पछि वास्तवमा त्यो झुटा ठहरियो। त्यसको कुरा हामीले 62-63 को आन्दोलनमा पनि शेरबहादुरको पार्टीलाई नै स्वीकार नगरेर अगाडि बढ्नुपर्ने स्थिति आयो। त्यसले गर्दाखेरि भन्नु मलाई के मन लाग्छ एउटा कुरा हो, तर आधिकारिकता विधिले के भन्छ त्यो कुरा चाहिँ प्रमुख हो। अब विडम्बना भन्नुपर्छ, यहाँहरू सुनसरी जिल्लाकै एउटा हस्ती नेताहरू, नेतृत्वदायी भूमिका खेल्ने रमेश कुमार बस्नेत र मुरारी सुवेदी नभइकन सुनसरी जिल्लामा पार्टी अगाडि बढ्न कठिन हुन्छ भन्ने विश्लेषणहरू पनि गरिँदै आएको थियो। तर अहिले विडम्बना भन्नुपर्छ, फरक कित्तामा उभिएर तपाईँहरूले आफ्नो जवाफ दिँदै हुनुहुन्छ। अब मुरारी सुवेदी सरसँग म जोडिन चाहन्छु। वैधानिकताको हिसाबले यता नेपाल प्रचण्ड समूहले हामी वैधानिकता हौँ, बहुमत हाम्रो छ भनेर दाबी गरिराख्नु भएको छ, तर तपाईँहरू पनि फेरि हाम्रो पार्टी आधिकारिकता हो भन्नु। बहुमतको कुरा भनेको निरपेक्ष हिसाबले बहुमतलाई, यो पार्टी एकीकरण पछाडि बहुमतको यो किसिमको व्याख्या आकर्षित हुँदैन। किनभने प्रष्टसँगले बहुमत अल्पमतको आधारमा हामी जाँदैनौँ, सहमतिबाट अगाडि जान्छौँ। अब दुईजना अध्यक्षको परामर्शमा महासचिवले बैठक बोलाउने भने जस्तो अध्यक्षले अब बहुमतको हिसाबले बोलाउने भनेको छ, महासचिवले एजेन्डा ल्याउने, त्यसदेखि पछाडि मिटिङ बैठकहरू अगाडि बढ्ने भनेको छ होइन। त्यसदाखेरि अहिले जुन बहुमतको हिसाबले सुरु गरियो नि, राजनीतिक हिसाबले दुर्घटना नै त्यहाँबाट सुरु भयो। एउटा दुईवटा घटना भन्छु म तपाईँलाई। संसदमा आफ्नो संसदीय दलको नेता सर्वसम्मत भएको छ 3 दिन अगाडि है, 3 दिन अगाडि। यो चाहिँ कालापानी लिपुलेक सहितको नक्सा सार्वजनिक गरेपछि सर्वसम्मत हो नि त प्रधानमन्त्रीको एजेन्डा, भने पार्टी सर्वसम्मत भइरहेछ संसदमा। त्यसको अनि 3 दिन पछाडि सचिवालयको बैठक बसेर हामी 5 जना भयौँ, तपाईँहरू 4 जना हुनुभयो। 5 जनाले भनेपछि अहिले प्रधानमन्त्रीबाट छोड्नुहोस्। आखिरी यो गणितबाटै सुरु भयो नि त। अब राजनीति त यो गणितबाट यसरी चाहिँ पार्टीभित्र बहुमत अल्पमतबाट जाने भन्ने नै कुरा थियो भने सायद एकीकरण हुँदाखेरि 60-40 को कुरा हुने थिएन होइन। यो त सहमति हो। त्यसो एकीकरण नै चाहिँ गलत थियो भन्ने टिप्पणीहरू पनि छन्। थिएन, एकीकरण गलतै थिएन। एकीकरण के मानेमा गलत थिएन भने एकीकरण निश्चित 7 बुँदे सम्झौता भएको थियो, त्यो नै गलत थियो भन्ने छ। 7 बुँदे सम्झौताको विषय नै रहेन। पार्टी एकीकरण हुँदा सैद्धान्तिक आधारमा हुन्छ। पूर्व माओवादी र पूर्व एमालेको बिचमा एकीकरण हुने 2-3वटा आधारमध्ये पहिलो आधार भनेको पूर्व माओवादीले कार्यनीतिक कार्यदिशाको हिसाबमा सशस्त्र सङ्घर्षलाई बिसायो। त्यस पछाडि संविधानको सर्वोच्च तहलाई स्वीकार गर्यो, आवधिक निर्वाचनलाई स्वीकार गर्यो होइन। बहुदलीय प्रतिस्पर्धालाई स्वीकार गरिसकेपछि जनताको बहुदलीय जनवादको मार्गदर्शनमा नेपालको कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने भन्ने कुरामा सार कुरामा एकै ठाउँमा आएपछि यो बिन्दुमा उभिएर पार्टी एकीकरण भएको हो, लहरमा भएको होइन, यो गल्ती पनि भएको होइन। र हामीले के भनेका थियौँ भनेदेखि कम्युनिस्टहरूले
यो चाहिँ नेकपाको 9औं महाधिवेशनमा हामीले भनेको थियौँ कम्युनिस्ट पार्टीको नेतृत्वमा कम्युनिस्ट पार्टी स्थापना भएको 100 वर्ष पुग्दा नेपाललाई विकसित मुलुक बनाउँछौँ, त्यहाँ पुर्याउँछौँ भन्ने हाम्रो सङ्कल्प हो नि त। त्यो सङ्कल्पको निमित्त त के अरे बहुमतको सरकार नभइकन एकीकृत कम्युनिस्ट आन्दोलन नबनाइकन त त्यो सम्भव थिएन नि। यो चाहिँ कार्यनीतिको आधारमा र यो सैद्धान्तिक प्रकाशमा पार्टी एकीकरण भएको। यो एकीकरण गलत थियो भनेर कसैले भन्छ भने त्यो चाहिँ अराजनीतिक कुरा, एकीकरण गलत थिएन। त्यसो भने किन अहिलेको यो लफडा त? एकीकरण गलत थिएन भने अहिले हेर्नु त केन्द्रदेखि लिएर तपाईँहरूको स्थानीय तहसम्म यो लफडा पार्टीभित्र त आन्तरिक यो लफडा भनेको यो छताछुल्लै भयो। यो कला भनेको जनता समक्षमा जान पनि कठिनाइ भएको छ नि, त्यो त स्वीकार गर्नुहुन्छ? कठिन छैन, एकदम सहज छ। हिजोभन्दा अहिले सहज छ। किनभने हिजो तपाईँले अघि भन्नुभयो नि रमेश कुमार बस्नेत र मुरारी सुवेदी नभए यो पार्टी अगाडि बढ्दैन भनेर। बाहिर रूपमा हेर्दा तपाईँहरूलाई त्यस्तै लाग्थ्यो, तर भित्री रूपमा मुरारी सुवेदीको भूमिका 10 वर्षदेखि कहीँ देख्नु भएको थिएन त। पार्टी नै छोडो भन्ने तहसम्म पनि पुगेको थियो नि। समस्या यहीँनेरि हो के भने पार्टी मुरारी सुवेदीले लागेको आरोप नि जस्तो 10 वर्षदेखि तपाईँ भूमिकाविहीन भन्नुभयो आफूलाई, तर मुरारी सुवेदीले पनि त भूमिका चाहिँ त्यही खालको गर्यो, जस्तो गुटको राजनीति बढी गर्यो भन्ने आरोप। गुटको राजनीतिमा त म भन्छु अहिलेसम्म पनि एकजना कुनै अधिवेशनमा मैले त तपाईँले भन्नुभएको कुरा धेरै ठाउँमा मैले शीर्ष नेताहरूलाई भनेको छु। तपाईँले बरु कुनै ठाउँमा शीर्ष नेतालाई, जिल्लाकै तहकै शीर्ष नेतालाई यहाँकालाई मैले त भनेको छु, तपाईँले को मान्छेलाई गुट गरौँ भनेर भन्नुभएको छ म उभ्याउन सक्छु। मुरारी सुवेदीले फरक हिसाबले काम गरौँ भनेर भन्यो भने एकजना मान्छे उभ्याउनुहोस्, के कारबाही गर्नुहुन्छ म भोग्न तयार छु भनेर मैले भने त। रमेश कुमार बस्नेतज्यूसँग उहाँको भूमिकालाई निस्तेज पार्न खोज्नु भयो तपाईँले पार्टी। पहिलो कुरा है, त्योभन्दा अलि अगाडि बहुमत अल्पमत मान्ने कि नमान्ने भन्ने कुरा हाम्रो विधानमै प्रस्तावनामा नै के भनेको छ भने हाम्रो पार्टी जनवादी केन्द्रीयताको आधारले सञ्चालन हुनेछ, अल्पमत बहुमतको अधीनस्थ हुनेछ, सबै कमिटीहरू केन्द्रीय कमिटीका मातहत हुनेछन् भनेर, अथवा जनवादी केन्द्रीयताको न्यूनतम नर्म्स हाम्रो पार्टीको विधानको प्रस्तावनामा नै लेखिएको छ। त्यसले गर्दाखेरि बहुमत अल्पमत नमान्ने भन्ने कुरा कहीँ हुँदैन कम्युनिस्ट पार्टीमा, जुनसुकै पार्टीमा पनि हुँदैन। विधिको शासन भनेकै बहुमतको मान्ने हो। त्यसले गर्दाखेरि त्यो कुरा पहिलो कुरा हुँदैन। मैले अर्को कुरा पनि भने कि यो केन्द्रीय कमिटी आफै संगठन कमिटी हो, अधिवेशन आयोजक कमिटी हो। त्यसले गर्दाखेरि त्यसरी बुझ्नुपर्छ। तेस्रो कुरा, दुईटा अध्यक्षको सल्लाहले के अरे महासचिवले बैठक बोलाउने भन्ने कुरा पनि हाम्रो विधानमा छैन। तेस्रो कुरा के हो भन्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीलाई पदबाट हटाउने भन्ने कुरा कहिल्यै भएको छैन। बरु पार्टी एकीकरण हुँदा प्रचण्ड र केपी ओलीले अढाई वर्ष प्रधानमन्त्री पद चलाउने भनेर सम्झौता भएको थियो। तर नेपाली जनताको चाहना के थियो भने दिगो स्थायी सरकार होस् भन्ने चाहना थियो। व्यक्ति फेरिए पनि मान्छेहरूलाई सरकार फेरियो, अलिकति म आइहाल्छु, म सकिहाल्छु, के अरे सरकार फेरियो भन्ने सन्देश जान्छ भनेर नै त्यो कुरा उल्टाउनुपर्छ। र 5 वर्ष केपी शर्मा अब नेकपाको राजनीतिको विषयमा जनताले प्रष्ट रूपमा बुझिसकेका छन् होइन। नेकपालाई बहुमतको आधार त्यो चाहिँ भइसकेको छ। तर के हो भने प्रचण्डलाई पार्टी अध्यक्ष चलाउनको लागि जिम्मेवारी दिएको हो, केपी ओलीलाई सरकार चलाउने जिम्मेवारी दिएको। तर प्रचण्डले पार्टी सञ्चालन गर्नुभन्दा पनि व्यक्तिगतको गुटको राजनीति गरेर चाहिँ सरकारलाई काम गर्न दिएन भन्ने उहाँहरूकै आरोप छ त। होइन, म आउँदैछु। त्यही भएर 2076 साल मङ्सिरमा त्यो 75 साल जेठ 3 गते भएको सहमतिलाई फेरबदल गरेर यसो नगरौँ, सन्देश राम्रो जाँदैन, नेपाली जनताले कम्युनिस्ट पार्टीलाई दिएको हो भोट, त्यसले गर्दाखेरि कम्युनिस्टको भने पनि एकैजनाले चलाएर जाउँ। आउँदैछु म त्यो घटनाक्रम आउँदैछु। घटनाक्रम हामीले बुझ्नुपर्छ। त्यस पछाडि मङ्सिरमा त्यो कुरा सहमति भइसकेपछि 5 वर्ष केपी ओलीले सरकार चलाउने र कार्यकारी भूमिकामा पार्टी अध्यक्षको भूमिकामा प्रचण्ड हुने भनेर, त्यसपछि आएर माघको 15 देखि 19सम्म केन्द्रीय कमिटीको बैठक बस्यो। त्यसले त्यो उहाँहरू बिचमा भएको सचिवालयमा भएको सहमतिलाई अनुमोदन गर्यो। त्यसपछि पार्टी स्मुथली अगाडि बढ्ने भनेर 4 महिने अभियानको कार्यक्रम आयो। हामीले घटनाक्रमहरू बिर्सनु हुँदैन र त्यो अभियानहरू लैजाने। अब पार्टीका एकीकरण प्रक्रियाहरू पनि सबै टुङ्गिने भनेपछि कोभिडको कारणले त्यो अभियान स्थगित भयो, त्यसमा कसैको कारणले होइन। तर घटनाक्रम कहाँबाट बिग्रियो भन्दाखेरि अकस्मात सबै मान्छेहरू आफ्नो
दैनिक आवश्यकताका सामानहरू बजारमा किन्न पनि जान नसक्ने अवस्थामा यहाँ सरकार ढलाउने गिराउने अल्पमत बहुमतको खेल सुरु भएको थियो र त्यो त केही पनि थिएन। मान्छेहरू स्वास्थ्य सामग्री किन्न समेत पुलिसलाई फोन गरेर म जाने। त्यो अवस्थामा अकस्मात र हठात ढङ्गले दुईवटा अध्यादेशहरू आए, एउटा दल सम्बन्धी र अर्को के अरे संवैधानिक परिषद सम्बन्धी हो। त्यहाँदेखि केही तिक्तता सुरु भएकै हो, तर त्यो तिक्तता पनि एउटा कार्यदल बनेर त्यसलाई समाधान गरेको छ र भदौको अन्तिम सातामा भएको स्थायी कमिटीले फेरि पनि केन्द्रीय कमिटीको निर्णयलाई अनुमोदन गरेर अथवा त्यसलाई निरन्तरता दिने, पार्टी पुष्पकमल दाहालले चलाउने, प्रचण्डले चलाउने, सरकार केपी ओलीले चलाउने, तर त्यसका केही नर्म्सहरू केही मन्त्रीहरू हेरफेर गर्नुपर्दाखेरि पार्टीसँग परामर्श गर्ने, राजनीतिक नियुक्तिहरूमा परामर्श गर्ने र त्यसलाई व्यवस्थित गरेर जानुपर्छ भन्ने ढङ्गले भएकोमा फेरि पनि त्यो कुरा नगरिकन र अर्को मूलत एउटा समस्या कहाँनिर आएको थियो भने यो त्यति बेला भएको निर्णय पार्टी नेताका नाममा, शहीदहरूका नाममा, विभिन्न नाममा जुन प्रतिष्ठानहरू के अरे सङ्घ संस्थाहरू फाउन्डेसनहरू चलेका छन् तिनीहरू अहिले नचलाउने र केन्द्रीय सचिवालयले अधिकार सम्पन्न कार्यदल बनाएर कार्यदलले के रिपोर्ट दिन्छ त्यो रिपोर्ट आइसकेपछि कुन कुन चलाउनुपर्छ के चलाउनु हुँदैन त्यसका स्रोतहरू के हुन् त्यो गरेपछि मात्रै चलाउने भन्ने कुरा थियो र त्यो कार्यान्वयन भएन। जस्तो मदन भण्डारी फाउन्डेसन त्यसको केही दिनभित्रमै कार्यक्रमहरू भयो, त्यसले गर्दाखेरि कसले उल्लङ्घन गर्दै गयो र कहीँ पनि केपी शर्मा ओलीको विरुद्धमा अविश्वासको प्रस्ताव आएको थिएन। त्यो के अरे समावेदन जति बेला राजनीतिक के अरे संवैधानिक परिषद सम्बन्धी अध्यादेश आयो त्यसपछि समावेदन गरिएको हो त्यहाँ, किनभने त्यो त आवश्यकता थिएन, पहिले पनि त्यो कुरा फर्किएको थियो। त्यसकारण त्यो अविश्वासको प्रस्ताव भनेको पछि अन्तिममा जब सदन विघटन गर्न मन्त्री परिषदको बैठक बसेपछि गरेको कुरा हो। मुरारी सुवेदीप्रति म जोडिन चाहन्छु, खास गरी प्रधानमन्त्री केपी शर्मा ओलीले व्यक्तिवाद हाबी गरेको होइन, सामूहिक निर्णयलाई भन्दा पनि एकल निर्णय एक्लौटी ढङ्गले अगाडि बढेको भन्ने आरोप उहाँहरूको छ। यो सामूहिक निर्णय भन्ने कुरा कस्तो हुन्छ भने अब हिजो पनि हामीले भोगेकै हौँ होइन, पार्टी सत्तामा हुँदाखेरि पार्टीको बागडोर सम्हाल्दाखेरि के भएका थिए भने त्यो पृष्ठभूमिमा गयो भने त हामी लामै फेरिस्टमा जान सक्छौँ होइन। अब यो चाहिँ सैद्धान्तिक कुराहरू पनि छन्, राजनीतिक कुराहरू पनि छन्, व्यवहारिक कुराहरू पनि छन्। 7औं महाधिवेशन पछाडि हामी नै पनि अब अहिले उहाँ फरक हिसाबले आउनुभयो, कस्तो किसिमको अवस्था थियो भने 7औं महाधिवेशनमा चुनावमा हामी दुईजनाले नै हार्यौँ, रमेश बस्नेत र मुरारी सुवेदीले फाइलै फ्याँकेर हिँड्यो भने यहीँ जिल्लाका अहिलेका इन्चार्ज भीमाचार्यले पार्टी कार्यालयमै भनिदिनु भयो उहाँ र म मतदान गराएर आउँदैछौँ पार्टी कसरी चल्थ्यो भन्ने कुरा चाहिँ नि अहिले अब हामीले त्यो बिर्सिनु हुँदैन। जिल्लैको हकमा हामी दुईजना पुसमा तल 3 नम्बर क्षेत्रमा मतदान गरेर हामी बाकस लिएर आउँदैछौँ, जिल्ला कार्यालयमा आइपुग्दाखेरि मतको परिणाम अघि टाँसिसकेका थिए, हामी दुईजनाले झोला फालिदिएर हिँड्यौँ भनेपछि पार्टीमा त्यो चाहिँ जबरजस्तीपन होइन, नमान्ने पद्धति नमान्ने अब यस्ता किसिमका समस्या त अब तीदेखिका पृष्ठभूमिमा त्यसको हिसाबले उहाँले लामो समयसम्म आफ्नो असन्तुष्टि र असहमतिका साथ म 5-7 वर्ष यो कामै गर्दिनँ भन्ने तहमा पनि पुग्ने गरेको ठाउँमा त रमेशजी नै पुग्नुभयो होइन। अब त्यस्ता घटना भन्नाले यो प्रवृत्ति होइन। अब त्यसो हुँदाखेरि पार्टी सत्तामा हुँदाखेरि हिजो के भएको थियो र अहिले के भएको थियो एकलौटी हिसाबले केपी ओली चल्यो भन्दा त हामी त त्यस्तो म चाहिँ किन देख्दिनँ भने खोइ त अहिलेको घटनाक्रमले त्यही देखिन्छ। एकलौटी हिसाबले एउटा चिज पार्टी र सरकारको सम्बन्ध के संसदीय व्यवस्थामा भन्ने कुरामा त क्लियर हुनु पर्यो नि त। एउटा घटना म तपाईँलाई भन्छु, जब कालापानी लिपुलेक सहितको नक्सा सार्वजनिक गरेर संसदबाट हामीले सार्वजनिक गर्यौँ, नेताहरूको मनोगत कार्यान्वयन भयो त्यो कुरा कार्यान्वयन भयो, लोकप्रियताको लागि त भयो तर कार्यान्वयन खोइ त कहाँ नै। तपाईँले केटी मागेको छ अहिले बेहुली ल्याएन भनेर हुन्छ, कन्फर्म टुङ्गो लगाएपछि त लगन हुन्छ। प्रोसेसमा छ, दुई पक्षीय सम्बन्धको कुरा छ, कूटनीतिक सम्बन्धहरू बढाएको छ। म त्यसैमा जोडेर भन्दैछु कालापानी लिपुलेकलाई सहितको नक्सा सार्वजनिक गरेर संसदबाट अनुमोदन भएपछि मैले के अपेक्षा गरेको थिएँ भने पार्टीका नेताहरू कमरेड माधव नेपाल, कमरेड प्रचण्ड, कमरेड झलदार खनाल, कमरेड वामदेव गौतम सबैले एउटा जिज्ञासा एउटा भनिदिनुहोस् त यो नक्साकै विषयमा संसदबाट पारित भयो हजुर, तर यता शिक्षा मन्त्रीले चाहिँ फेरि पुस्तकमा सार्वजनिक नगर्नु भनेर आदेश दिनुको पछाडि चाहिँ
प्रिन्टमा गलत किसिमको त्यो छपाईमा त्रुटि भएको हुनाले करेक्सन नगरिकन नजाने भने हो कि यसलाई गलत हिसाबले लानु, गलत सूचना त लानु भएन नि त। म यहाँ राजनीतिक रूपमा जोड्दैछु। त्यो नक्सा सार्वजनिक भएपछि त मैले के अपेक्षा गरेको थिएँ भने अब पार्टीका नेताहरूले यसलाई चाहिँ गर्वका साथ हामीले यो काम गऱ्यौँ, नेकपाको सरकारले गर्यो भन्नुहुन्छ होला भनेको बाहिर वामदेव गौतमको यति लामो विज्ञप्ति आयो, केपी ओलीले हुँदै होइन मैले पो लेखेर दिएको भनेर, माधव कङ्ग्रेसले टिभीमै अन्तर्वार्ता दिनु, यो प्रस्ताव त मैले त्यहाँ गएर तुरुन्त अहिले हाल भनेपछि हाल्न लाग्यो। अर्को नेताले त्यही भन्नुहुन्छ होइन, प्रचण्डले कहाँ केपी ओली त राष्ट्रघाती यो कहाँ गर्न चाहिराखेको थिएँ र मैले गरेको। मैले भनेको पार्टीभित्रको समस्या हो क्या यो नेताहरूले के भन्नुभयो भन्ने कुरा होइन। सरकारले गरेका कामहरू गर्वका साथ हाम्रो पार्टीले गरेको, नेकपाको नीतिअनुसार गरेको, नेकपाको कार्यक्रम हामी चाहिँ 1 इन्च भूमि छोड्दैनौँ, 1 इन्च भूमि कसैको लिँदैनौँ भनेको थियो। त्यो काम हाम्रो पालामा हाम्रो सरकारले हाम्रो घोषणापत्र अनुसार गऱ्यौँ भने भए त पार्टीको शिर उठ्थ्यो नि त। अनि त्यो देशभरि पपुलर भएको कुरा चाहिँ यो जस्तै सबै केपी ओलीकामा जान्छ, हाम्रो कद चाहिँ अब छोटो भयो भने त्यो मनोगत कुण्ठाले गर्दाखेरि नेताहरू त्यो ठाउँमा पुग्नु। यो त घटना विशेष हो कि यही प्रवृत्ति नै पार्टी यो ठाउँमा पुग्नुको कारण हो। सरकार सञ्चालन गर्दा प्रधानमन्त्रीले काम गर्ने कुरा, यहीँ स्थानीय तहमा पनि के अरे मेयर उपमेयरले काम गर्ने कुरा, गाविस अध्यक्षबाट लामो समय रमेश कुमारले काम गर्नुभयो। उहाँले दैनन्दिन यी साना चिजमा त के अरे पार्टीका सबै मान्छेसँग सबै माइनोट गरेर गरिँदैन नि त। सैद्धान्तिक सहमति भइसकेपछि त्यस पछाडि अगाडि बढिन्छ। अनि गाविस अध्यक्षले गरेको काम चाहिँ पार्टीलाई सबै व्यवस्था गर्यो भने प्रधानमन्त्रीले गरेको काम चाहिँ पार्टीलाई सबै व्यवस्था गर्यो। पार्टीलाई व्यवस्था गरेको त्यतिखेर हुन्छ हामीले 74 सालमा सार्वजनिक गरेको संयुक्त घोषणापत्रको प्रतिकूल हुने गरेको के काम भयो त्यो चाहिँ बताउनु पऱ्यो नि त। पार्टीसँग सहमति भयो कि भएन भन्दा यो भन्नु पऱ्यो। हामीले 74 सालमा संयुक्त घोषणापत्र जारी गरेका थियौँ, समृद्ध नेपाल सुखी नेपाली को नारासहित। त्यहाँ पुग्नका लागि सरकारले गरेका अहिलेका यो काम चाहिँ बाधक भयो। यो घोषणापत्रमा पार्टीको यो पद्धतिलाई, यो सिद्धान्तलाई चाहिँ छोडो सरकारले भनेर भन्नु पऱ्यो नि त। त्यत्तिकै अब त्यो चाहिँ व्यक्तिगत आग्रहमा यही मान्छे हुँदाखेरि चाहिँ अमुक मान्छे हुँदाखेरि चाहिँ सबै थोक भइहाल्यो, अमुक मान्छे नहुँदाखेरि केही पनि भएन भनेर भन्ने हो भने त हामी 6औं महाधिवेशनदेखिका पृष्ठभूमि पछाडि फर्किएर हेऱ्यौँ भनेदेखि तमाम मान्छेहरू जिम्मेवारी बिहान हुँदा पनि यो कम्युनिटीमा निरन्तर लागिरहे। तमाम मान्छेहरू चाहिँ त्यही हिसाबले त्यसमाखेरि यो यहाँनिर त्रुटि छ कि यो सोचाइमा त्रुटि छ। पार्टीले गरेको कामहरू अहिले पनि मनमोहन अधिकारीको नेतृत्वमा एमाले गरेको काम भएर चाहिँ गर्वका साथ लिए जस्तै केपी ओलीको नेतृत्वको सरकार हुँदाखेरि नेकपाले गरेको काम भएर चाहिँ भन्न किन नहुने। केपी ओलीको नाम आउने बित्तिकै नेताहरूलाई चाहिँ हामी पछि परिहाल्यौँ भन्ने यो मसविज्ञानले यहाँ पुर्याएको हो। राजनीति चाहिँ व्यक्तिवादतर्फ उन्मुख भएको हो। अहिले सामूहिक निर्णय र छलफल भन्दा पनि व्यक्ति केन्द्रित भएको छ नेकपाभित्र। मूलतः पहिलो कुरा कालापानी र लिपुलेखको कुरा कसरी आयो भन्दा जब भारतले आफ्नो नक्सामा त्यो गरेर बाटो समेत बनाइसकेपछि त्यति बेला हाम्रो पार्टीको केन्द्रीय कमिटीको दोस्रो पूर्ण बैठक चलिरहेको थियो। दोस्रो पूर्ण बैठकले त्यो एजेन्डा बनायो र त्यसलाई हाम्रो नक्सामा समावेश गर्नुपर्छ भनेर निर्णय भएको छ। त्यो अन्तर्पार्टी निर्देशन हेर्दा पनि प्रष्ट हुन्छ पहिलो कुरा। दोस्रो कुरा त्यसले त्यो निर्णय अनुसार के अरे नीति तथा कार्यक्रममा समावेश हुनुपर्नेमा नभइसकेपछि केन्द्रीय सचिवालयको बैठक बसेको दिन नै के अरे नीति तथा कार्यक्रम घोषणा हुँदै थियो र त्यो केन्द्रीय सचिवालयको बैठकबाटै यो कुरा समावेश गर्नुपर्छ भने चाहिँ प्रधानमन्त्रीले गर्नुभएको त्यो फेरि नगरेको होइन, सचिवालयले निर्णय गर्यो। त्यो गरेको कुरा यस्तो निर्णय केन्द्रीय कमिटीले गर्यो, पछि सचिवालयले फेरि त्यसलाई करेक्सन गर्यो। त्यो आजको उसमा आउनै पर्छ, तपाईँले अहिले यही भन्नुहोस् भनेपछि प्रधानमन्त्रीले मुख्य सचिवलाई त्यो कुरा भन्नुभयो। आएको कुरालाई फेरि उहाँले चाहिँ जस पाउने होइन, त्यो सचिवालयको अङ्ग होइन, उहाँको चाहिँ भूमिका छैन मेरो भन्ने कुरा होइन। स्वाभाविक हो, नीति कार्यक्रम छलफल हुँदाखेरि नि पार्टीमा छलफल म सकिहाल्छु। त्यसले गर्दाखेरि त्यो कुनै एकजना व्यक्ति लागि हो नि त, त्यो सबै गरेकै थिएन। मैले भने त व्यक्ति विशेषको कुरा होइन, तर सचिवालय पार्टीको योगदानको कुरा हो। अब जहाँसम्म पार्टीले गरेका निर्णय के अरे हाम्रो कामहरूको सन्दर्भमा कति भावना त्यो त आइसकेको छ नि। किन हाम्रो सरकारले कामै गरेन भनेर हाम्रो कुनै दस्तावेज बोलेको छ र छैन। केही कमी कमजोरीहरू सच्याउनु पर्ने कुराहरू जस्तै कोभिडका सन्दर्भमा लगायत अन्य विभिन्न कामहरूको सन्दर्भमा भएका कमी कमजोरीहरू सच्याउ भनेर त्यो त भन्नै पर्यो। पार्टीले भन्नै नहुने, बोल्नै नहुने, कतिपय सन्दर्भमा के अरे पारदर्शिताका कुराहरूमा, सुशासनका कुराहरूमा ती भएका कमी कमजोरीहरू आउनु नै नहुने भन्ने कुरा त हुँदै होइन। मैले के सोचेको भने मेरो कुरा त्यो जतिखेर चाहिँ प्रधानमन्त्रीको विरुद्धमा 19 पेजको चाहिँ त्यो फिराद पत्र दर्ता पनि त्यो बेलामा 190 पेजको प्रगति विवरण लिएर सार्वजनिक गर्ने बेला भएको थियो कि
त्यो फिर्याद पत्र दर्ज गर्ने बेलै थिएन। त्यही हो मनोगत हिसाबले समस्या कहाँनिर भन्दाखेरि तपाईँले भन्नुभएको उहाँले भनेको राजनीतिक समस्या होइन कि यो चाहिँ व्यक्तिगत आकाङ्क्षा व्यक्तिगत आग्रह मै हुनुपर्छ मदेखि बाहेक अरू कोही हुनै हुँदैन भन्ने किसिमको त्यो चिन्तन। त्यसले गर्दा एउटा नेताहरू त उत्ताउलो हिसाबले नै बोल्नु भयो नि त केही नेताहरू। हामीलाई लाज लागेन ए बाबा पार्टीभित्रको बोल्न त प्रधानमन्त्री केपी शर्मा ओलीलाई झन् कसैले भेट्दैन। उहाँले बोलेको एउटा चिज अब अर्कै नेताले बोलेको टिभीमा आयो नि त फलानुलाई समर्थन गर्ने चाहिँ चोर हुन् लफङ्गा हुन् गुन्डा हुन् भनेर टिभीमा बोल्नुहुन्छ। हामी के अरे गर्छन्। कमरेड माधव नेपाललाई चाहिँ के अरे आदर्श मान्ने एउटा टिमवाला, कमरेड प्रचण्डलाई मान्ने अर्को टिमवाला, केपीलाई मान्ने अर्को टिमवाला, अनि फलानु नेताको नजिक रहेका जति चाहिँ चोर र लफङ्गा गुन्डा हुन् भनेर भनिसकेपछि कुन तहको चिन्तनमा पुगिसकेका थियौँ हामी। त्यो त के भने यो कुनै राजनीतिक सैद्धान्तिक विषय थियो। पार्टी कार्यकर्तालाई त्यो भन्न मिल्छ? आफूलाई चाहिँ मूल्याङ्कन गर्दाखेरि कस्तो लाग्छ? यहाँहरू चाहिँ दुवै नेता हुनुहुन्छ, अहिले यो पक्ष र विपक्षको बहस गरिरहँदाखेरि गर्व लाग्छ तपाईँहरूलाई? लाग्दैन। कम्युनिस्ट पार्टी जुन हामी 2006 सालमा पार्टी स्थापना भयो, विशेष गरेर 19 पछाडि झन्डै नै आन्दोलन शून्यताको स्थितिमा आएको छ। 30 को दशकपछि फेरि गठन पुनर्गठन एकीकरणका प्रक्रियाहरू सुरु भएको छ र नेपालको इतिहासमा मलाई केही खुसीका दिनहरू जति बेला 2051 सालमा एमालेको सरकार बन्यो त्यति बेला खुसी लागेको थियो। त्यस पछाडि दोस्रो खुसी 2075 साल जेठ 3 गते पार्टी एकीकरण हुँदाखेरि दुःख लागेको, के अरे खुसी लागेको भने मलाई दुःख 2050 साल जेठ 3 गते मदन भण्डारी मर्दाखेरि जति दुःख लागेको थियो, प्रतिनिधि सभा विघटन जुन 2077 साल पुस 5 गते भयो त्यति दुःख लाग्यो मलाई। ती दुईटा घटनाहरू खुसीका दिनहरू, कम्युनिस्ट आन्दोलनका खुसीका दिनहरू र दुःखका दिनहरू म सम्झिन्छु। त्यसले गर्दाखेरि यो पक्षधर्ता लिइरहँदाखेरि यो पार्टी फुटेकोमा गर्व गरेर मैले पटक पटक भनेको छु, एउटा कम्युनिस्ट पार्टी फुटेर दुई चिरा भएको छ र दुई चिरा ठ्याक्कै कार्यकर्ताहरू दुईतिर लागेका छैनन्। त्यसमध्येमा कैयन कार्यकर्ताहरू निराश भएर चुप लागेर बसेका छन्। अब पार्टीको काममा लाग्ने काम छैन। कतिपय फ्रस्ट्रेसन भएर अरू पार्टीहरूतिर लागेका छन् र बाँकी भएकाको हिसाब गर्दाखेरि अब स्थिति के हुन्छ? टाउका तेरा धेर भयो कि मेरा धेर भयो, यो राम्रो कुरा होइन, यो गर्व गर्ने विषय होइन। पार्टी फुट्नु यो आन्दोलन करिब करिब मैले त पटक पटक यो अहिले होइन पुस 5 गतेपछि भनेको होइन, पुस 5 भन्दा अगाडि नै भनेको थिएँ यदि पार्टी फुट्यो भने नेपालको कम्युनिस्ट आन्दोलन एकपटक विघटन भए सर हुन्छ। नेपाली जनताले हामीलाई कति उत्साह जोस जाँगरका साथ जुन साथ सहयोग गरेका थिए त्यो स्थिति अहिले रहेन। त्यसले गर्दाखेरि विडम्बना भयो र त्यसको मुख्य कारक को? घटनाक्रम सानोतिनो कुरा होइन, रिजल्ट के हो, त्यसको मुख्य कारक के हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। मुख्य कारक चाहिँ त्यसले गर्दाखेरि प्रतिनिधि सभा विघटन गर्नुपर्ने कुनै आवश्यकता थिएन। उहाँले नै भन्नुभयो जस्तै कि विभिन्न उहरू लिपुलेखहरूको नक्सा चाहिँ सदनबाट पास भयो, अथवा भन्न खोजेको कुन चाहिँ सरकारले ल्याएको कुन चाहिँ कार्यक्रम सदनमा फेल भएको थियो, कुनै एउटा नीति तथा कार्यक्रम होस् अथवा विधेयक होस् अथवा कुनै पनि फेल भएको थियो। त्यसले गर्दाखेरि यदि काम गर्यो भने अनि पार्टीले सहयोगै गरेन भने हो। त्यसले गर्दाखेरि अब उहाँले भन्नुभएको नीति कार्यक्रम एकदमै पास हो। दुईटा मैले विधेयकहरू सबै कुरा भनेको छु। अवरोध त भएको थिएन। अवरोध हेर्नु है, अवरोध कसरी बुझ्नु पर्यो भने नि जतिखेर आग्रह कस्तो थियो भन्ने कुरा नि तपाईँलाई अवरोधै छैन, बढिरहनुहोस् भनेर बाहिरबाट देखिँदाखेरि छ। भित्री रूपमा सरकार सञ्चालनको लागि यस्तो किसिमको अवस्था रह्यो भने कम्युनिस्ट पार्टीमा होइन कुनै बुर्जुवा पार्टी पनि पार्टी जस्तो रहँदैन। हामी सूक्ष्म हिसाबले नै हेरिरहेछौँ। तपाईँ के सन्देश दिएको त? सरकार बनेको 7 महिना भएको छ, प्रधानमन्त्रीले संयुक्त राष्ट्रसङ्घमा गएर सम्बोधन गर्नुभयो, राष्ट्र प्रमुखले सम्बोधन गरिरहँदाखेरि चर्चा भयो। मैले अब अन्तर्राष्ट्रिय स्तरमै हेऱ्यो कि संयुक्त राष्ट्रसङ्घमा ओजपूर्ण सम्बोधन फिडेल क्यास्ट्रो पछाडि केपी ओलीको भयो भनेर विश्वमा चर्चा चलिरहँदाखेरि पार्टीको नेता रोस्टममा उभिएर माझी दाई अब यो देश चाहिँ डुबो बचाउने कोही छौ भने आऊ, यो चाहिँ अब सबै सकियो। के सन्देश थियो? त्यो सहयोग कि असहयोग? तिमी संयुक्त राष्ट्रसङ्घमा केपी ओलीलाई चाहिँ के अरे राम्रो स्पिच भन्नाले राम्रो एक किसिमको सन्देश दिएको भएर भन्दैछौ नि, तर यहीँभित्र चाहिँ उसको अवस्था राम्रो छैन है, हामी त उसलाई मानिराखेका छैन। आखिरी दिएको सन्देश त त्यही हो नि त। आलो पालोको सन्दर्भमा एउटा तपाईँ हेर्नु होला, नरेन्द्र मोदी दोस्रो पटक प्रधानमन्त्री भइसकेपछि शपथ ग्रहणको निमित्त बोलाइयो। शपथ ग्रहण समारोहमा चाहिँ बोलाइयो छिमेकका प्रधानमन्त्री, पार्टी अध्यक्ष प्रधानमन्त्री केपी ओली इन्डियामा जानुपर्छ। उहीँ गएकै बेलामा चाहिँ पार्टीको अर्को नेताले यहाँ मिडियामा रिपोर्टर्स क्लबमा आएर
हाम्रो त आलो पालो हो भनेर त्यही दिन भन्नु चाहिँ के यो सन्दर्भ अब यो काकतालीय विगतको त्यसैले मैले भनेको जनताले पार्टीमा आफूमा सुन्नु बुझिसकेका छन्। सुन्नु, अब पार्टी- तपाईहरुले एउटा- गरेको जुन प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा गरेको चाहिँ नि- पुस 5 गतेको कदम तपाईहरुले पहिले- संवैधानिक भन्दै हुन्थ्यो। संवैधानिक तर कदम अहिले यसो सर्वोच्चले संवैधानिक भनेको थिएन बदर गर्यो। यो कदम अहिले बाध्यात्मक परिस्थिति हो हामीले भनेको तर बाध्यात्मक संवैधानिक नै हो भन्दै हुन्थ्यो तपाईहरु त। संविधानको व्याख्या यसो छ संवैधानिक नै हो र त संविधानको व्याख्या सर्वोच्चले गर्यो शार्वोच्चले गरेको व्याख्यालाई हामीले मान्छौँ भनेको थियो हामीले मान्यौँ हामीले यो फैसला प्रतिकूल आयो भनेदेखि हामी छोड्दैनौँ के अरे मांसाहारी शाकाहारी आन्दोलन होइन अर्कै गर्छ भनेर त हामीले कुनै दिन भनेनौँ नि त तर प्रधानमन्त्री केपी शर्मा ओलीले विराटनगरमा फेरि आन्दोलन गर्छौँ त भन्नुभएको थियो। आन्दोलन गर्छौँ भन्नुभयो हामी त्यो मैले राम्रो गरी सुनेको छु उहाँले भन्नुभयो कुनै शब्दै भन्छु नि म कुनै सेटिङ फेटिङ भएर चाहिँ के अरे यो पुनर्स्थापना भयो भने हामी यो आन्दोलनलाई निरन्तर अगाडि बढाउँछ भन्नुभयो। आन्दोलन भनेको त्योभन्दा अगाडि केपी शर्मा ओलीबाट तोडफोडको आन्दोलन त भएको थिएन मुर्दाबादको आन्दोलन त भएको थिएन नि त। आन्दोलन भनेको अभियान पनि हो नि त शान्तिपूर्ण आन्दोलन पनि हुन्छ। अब आन्दोलन फेरि जारी छ नि त आन्दोलन फेरि किन जारी छ सभा भने सम्मेलन गर्नु चाहिँ आन्दोलन होइन। होइन सभा सम्मेलन गर्नु त्यो आन्दोलन होइन आन्दोलन शक्ति प्रदर्शन त शक्ति गर्नु पर्छ प्रदर्शन तपाईँहरूले शक्ति प्रदर्शन भन्दा पनि अहिलेको परिस्थिति के हो भन्ने कुरा चाहिँ सामूहिक रूपमा एकैपटक सन्देश दिउँ भन्ने हिसाबले हामीले गरेको कुनै चाहिँ के अरे कसैलाई मुर्दाबाद कसैलाई चाहिँ के अरे अहिले हट तँलाई चाहिँ छोड्छौँ भने पुतला जलाउने कालो झन्डा प्रदर्शन गर्ने लगायतका आन्दोलनका विरोधका जुन स्वरूप हुन् विरोधको स्वरूपमा हामीले केही पनि गरेनौँ र अहिले आन्दोलन भनेको फेरि आन्दोलन कहाँ जारी छ भने अब संसदीय दलभित्र पनि एक किसिमको शान्तिपूर्ण त्यो पनि आन्दोलनको एउटा स्वरूप हो त्यहाँ जारी छ संसदीय दलमा चाहिँ के अरे नेता परिवर्तन गर्ने कुरा होला। म रमेश कुमार बस्नेत ज्यूसँग जोडिन चाहन्छु। खास गरी सडकबाट संसद पुनर्स्थापना हुनुपर्छ भनेर यहाँहरूले आन्दोलन गरिसकेपछि सर्वोच्चले त्यो निर्णयलाई तपाईहरुको माग अनुसार नै निर्णय पनि गर्यो होइन। तर अब पछिल्लो समयमा अब के होला नेकपाको राजनीतिक भविष्य? पहिलो कुरा हामीले के अरे जनतालाई प्रश्न पार्नको लागि यो असंवैधानिक हो भन्ने कुरा प्रश्न पार्नु थियो हामीले त्यो कुराहरू गर्न खोजेको र सेटिङहरू रहेछ भने त्यो चिर्नुपर्छ भन्ने कुरा पनि हो। तर सरकार आफैले सडकमा निस्किएको चाहिँ कि पञ्चायतमै थियो कि यसैपालि देखियो सरकार आफै सडकमा उत्रिएको होइन। सरकारमा नरहेकोले त गर्छ संसारमै गर्छ त्यो सामान्यतः प्रक्रिया हो। र अब भनेको अझै पनि अब यी सबै कुराहरू भइरहँदा पनि मलाई एउटा एकजना नेताको अन्तर्वार्ता सम्झिन्छु सिसा फुटेर टुक्रा भयो भने सिसा नै हो टुक्रा टुक्रा भयो भने सिसा चाहिँ सिसा नै हो। नेकपा पनि मैले भनेको चाहिँ कम्युनिस्ट चाहिँ हो नाम त्यसको नाम नेपाल कम्युनिस्ट पार्टी हुनसक्छ नेकपा हुनसक्छ अथवा अन्य हुनसक्छ। कम्युनिस्ट अहिलेसम्म केही कमी कमजोरीहरू भएका छन् कसैको उग्र वामपन्थीतिर गएला कोही दक्षिण पन्थतिर गएला तर त्यसका केही प्रवृत्तिहरू केही घटनाक्रम भन्न खोजेको मैले के हो भने अझै पनि भएका कमी कमजोरीहरूलाई आलोचना आत्मालोचनाहरू गरेर सकभर एक ढिक्का पार्टी बनाउने भन्ने धेरै कार्यकर्ता जनताहरूको माग छ। त्यसका पहलहरू पनि हुनुपर्छ ती पहलुहरू चाहिँ दोस्रो तेस्रो तहका नेताहरूले खुलाउनुपर्छ भन्ने खालको एकता अझै पनि अब यो स्थितिमा आइसक्दाखेरि पार्टी एकता हुने सम्भावना होइन। कमी कमजोरीहरू जसले गरे भन्नाले एउटा चाहिँ एकदमै दुधले नुहाएको छ र एउटा चाहिँ सबै बेठिक छ यो म भन्दिनँ कमी कमजोरी रह्यो। तर मैले अघि पनि भनेको छु परिणाम आउने कुरामा बढी जिम्मेवार को त्यो कुरा चाहिँ मूलतः हेर्नुपर्छ। र मैले त प्रतिनिधि सभा विघटन भएपछि पनि पटक पटक भन्ने गरेको छु हामी दोस्रो तेस्रो पुस्ताका मान्छेहरू हामी जो फिल्डमा खटिनुपर्छ हामी संयम हौँ धैर्य हौँ राजनैतिक भाषाको प्रयोग गरौँ राजनैतिक रूपले विरोध र खण्डन गरौँ कुनै व्यक्तिको विरुद्धमा व्यक्तिवादी चरित्रको कुरा गरेर अथवा गाली गलोज गरेर यसरी हामीले उत्रिनु हुँदैन किनभने हामीले केही तिक्तताहरू विगतमा पनि भोगेका छौँ। यही सञ्चार माध्यममा भन्नुहुन्छ हुँदैन थाहा छैन म पूर्व मालेको कार्यकर्ता त्यति बेला हामी पुष्पलाल कमरेडलाई गद्दार भनेर हिँडेका मान्छेहरू पनि हामी हौँ। काठमाडौँमा गएर कमरेड प्रदीप नेपालले नेपालको एक नम्बर भ्रष्टाचारी वामदेव हो भनेर भन्दाखेरि ताली पड्काउने पनि हामी नै हो। त्यसले गर्दा मैले भन्न खोजेको कुरा पनि यस्ता गाली गलोज भएर पनि आफैमा एक ठाउँमा आउनुपर्छ। त्यसले गर्दाखेरि पछि सँगै हुन सकिन्छ र कम्युनिस्ट नै छौँ है कम्युनिस्ट नै हो भन्ने कुरा न्यूनतम भयो भने ठिक छ। गलत प्रवृत्तिको चाहिँ पार्टीभित्र एउटै पार्टीमा रहँदा पनि विरोध आलोचना गर्नुपर्छ। आत्मालोचना गरेर प्रधानमन्त्री केपी शर्मा ओलीलाई स्वीकार गर्न सकिन्छ भनेर चाहिँ झलनाथ खनालले मात्रै अस्तिको दिन अन्तर्वार्ता दिनुभएको छ होइन। स्वीकार गर्नुहुन्छ तपाईँहरूले उहाँले चाहिँ गल्ती स्वीकार गरेर आत्मसम्मान
गरेर चाहिँ होइन प्रधानमन्त्री नै दिने भन्ने कुरा त भएन अब होइन, तर पनि पार्टी एकीकरणका न्यूनतम प्रक्रियाहरू भन्न खोजेको। अब मुरारी सर, खास गरी अब तपाईँहरू अहिले सरकारमा हुनुहुन्छ होइन, तर प्रधानमन्त्री सबै सरकारमा हुनुहुन्न, उहाँ त सडकमा आइसक्नु भएको छ, कसरी सरकारमा हुनुहुन्छ? व्यवहारिक हिसाबले सत्तारूढ दल नै भित्र हुनुहुन्छ। अब संसद पुनर्स्थापना हुँदा चाहिँ अब प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी एकता गरेर अब सबैसँग मिलेर जाउँ भन्दा नि म संसदकोमा फेस गर्छु, प्रतिनिधि सभामा फेस गर्छु भन्दै हुन्छ। के भन्नु? त्यो भनेको चाहिँ के हो भने अब सर्वोच्चले व्याख्या गर्ने हो नि त। हाम्रो संविधानको व्याख्या सर्वोच्चले के गरिदियो भने हाम्रो संविधान र हाम्रो सरकारको ट्र्याक र हाम्रो संसदको लिग चाहिँ 5 गतेभन्दा अगाडि नै छ है भनेपछि त सिङ्गो नेकपा छ है। 65% मत प्राप्त गरेको संसदीय दलको नेता केपी ओली नै हो है भनेर पनि भन्यो नि त उसले। त्यहाँ केही हलचल भएको छैन, संसद त्यहाँ छ। अब त्यो संसदलाई फेस गर्ने भनेको अब संसदको आह्वान गर है भनेपछि संसदको आह्वान चाहिँ केपी ओलीले अहिले राजीनामा गरेर अर्काले गर भने त होइन त। 5 गतेभन्दा अगाडिकै अवस्था छ। नैतिकताको आधारले त अब प्रधानमन्त्री केपी शर्मा ओलीले त राजीनामा दिनु पर्थ्यो नि। नैतिकता इतिहासलाई फर्केर हेर्नुहोस् त। नैतिकताको आधारमा छोड्दाखेरि भइसकेपछि पनि कामचलाउ सरकार छ अहिले। कामचलाउ सरकार हुँदा एउटा जटिलता कहाँनिर राख्नु हुँदैन भने संसदको आह्वान नभइकन नैतिकताको प्रश्न बहुत धेरै उठाइयो। यो नेकपा भित्र, नेकपा एमाले भित्र पनि अहिलेको समस्या होइन। कमरेड माधव नेपाल प्रधानमन्त्री भएका बेलामा कमरेड झलनाथ खनाल चाहिँ के अरे पार्टी अध्यक्ष हुन्थ्यो, बहुत धेरै नैतिकताको प्रश्न उठ्यो। यो चाहिँ राष्ट्रिय सहमति 20 मिनटमा बन्छ। मलाई अहिले पनि झल्झलिया छ। राष्ट्रिय सहमति 20 मिनटमा बन्छ। माधव नेपाल चाहिँ के अरे प्रधानमन्त्रीको कुर्सीमा टाँसिए गरेर चाहिँ मुलुकले निकास पाएन भनेर उहाँले बल्खुमा भाषण गर्नुभयो। माधव कमललाई भनिएको त्यतिखेर सबैले भनेको थियो यो अहिले राष्ट्रिय सहमति बन्ने कुरा होइन, झन् ठुलो अस्थिरतामा जान्छ, लामो समयसम्म यो काम चलाउ सरकार बन्न सक्छ, यो राजीनामा अहिले दिने बेला छैन, राष्ट्रिय सहमति बन्दैन भनेर भन्नुभयो। यति धेरै पार्टीबाट भनिसकेपछि नैतिकताको आधारमा म राजीनामा दिन्छु भनेर माधव कमलले राजीनामा दिनुभयो प्रधानमन्त्रीबाट। 9 महिना काम चलाउ सरकार चल्यो, 9 महिना नयाँ सरकार बन्न सक्यो। अहिले अब संसद आह्वान गर्नका लागि सर्वोच्च अदालतले त्यो किसिमको व्याख्या गरिसकेपछि अब संसद सुचारू भइसकेपछि त्यहीँबाट जे हुन्छ त्यहीँनेरि हुन्छ। अब नैतिकताको नाममा अर्को नाममा राजीनामा दिने के गर्ने भन्दा तपाईँले नैतिकताको आधारमा अहिले केपी ओलीले राजीनामा दिए तापनि हुन्छ के भन्दाखेरि अर्को सरकार गठन नभएसम्म यही सरकारले काम गर्ने गरी भनेर प्रधानमन्त्री त केपी ओली नै हुनुहुन्छ नि त। फेरि अर्को सरकार गठन नहुन्जेलीसम्मको दायित्व सरकारको हुँदैन, के अरे सरकारविहीन अवस्था त रहँदैन नि त। हुने त त्यही हो नि त। भनेपछि संसद आह्वान गर भने संसद आह्वान गर्ने, संसदमा एक खाले साथीले अविश्वासको प्रस्ताव भन्नु छ। अब अविश्वासको प्रस्ताव कसले ल्याउँछ? नेकपा भित्रैको एउटा पङ्क्तिले ल्याउन मिल्ने कि नमिल्ने? अविश्वासको प्रस्ताव त नेपाल प्रचण्डको समूह नेता यही हुनुहुन्छ त। अविश्वासको प्रस्ताव ल्याँदै हुन्छ। यसो हो, त्यो अविश्वासको प्रस्तावको वैधानिकता चाहिँ कहाँनिर आउँछ भनेर त्यो वैधानिकताको प्रश्न त भइसकेको छ नि। यी प्रदेश एकमै चाहिँ के अरे त्यो वैधानिकताको प्रश्नमा अल्झिएन त। तपाईँ एउटै पार्टीभित्रबाट अझ तपाईँ निर्वाचन ऐनसम्म यो नेकपा फुट्छ फुट्दैन भन्नु नि। नेकपा त अर्को दल कसैले खोलेर गयो भने मात्रै नेकपा फुट्दैन। प्रष्ट लेखेको छ राजनीतिक दल सम्बन्धी ऐनमा। स्वीकार गर्दैन नि त। अब त नेपाल प्रचण्ड समूहले त प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्व पार्टीमा स्वीकार गर्ने अवस्था देखिँदैन त। यस्तो छ, स्वीकार गर्ने भन्ने कुरा चाहिँ के हो भने यो माथिको शीर्ष तहको कुरा। अघि उहाँले भन्नु नि त पुष्पलाललाई लामो समयसम्म गद्दार भन्यो, त्यस्तै केपी ओलीले परिस्थितिजन्य हिसाबले चाहिँ संसद विघटन गरेको कुरा हामी जीवितै हुँदा अथवा हामी मृत्यु भइसकेपछि यो चाहिँ यो परिस्थितिमा कम्युनिस्ट पार्टी पुगेको रहेछ र इतिहास लेख्दाखेरि अथवा पढ्ने मान्छेले चाहिँ त्यसलाई विश्लेषण गर्छ कि रमेश कुमार अलिकति नैतिकताको कुरा गर्दाखेरि जस्तै कि अघि पनि उठ्यो सरकारलाई सहयोग। हाम्रो केपी कमरेडले नै हो, झलनाथ खनाल प्रधानमन्त्री हुँदा मुलुकको सबैभन्दा अहिले जटिल समस्या भनेको यो सरकार हो भनेर पार्टी केन्द्रीय कार्यालय बल्खुमा पत्रकार सम्मेलन गर्नुभएको थियो। मान्छे धेरै कोट्याउन नखोजेको मात्रै हो, तर धेरै किनेको तिक्तता कोट्याउनु भने। दोस्रो कुरा अलिकति सिक्ने कुरा पनि हो। के अरे 2064 सालमा संविधान सभाको निर्वाचन भइसकेपछि 2065 साल भदौमा पुष्पकमल दाहाल प्रधानमन्त्री भए। प्रधानमन्त्री भइसकेपछि त्यति बेलाको प्रधान सेनापतिलाई हटाउँदाखेरि राष्ट्रपतिले त्यसलाई पुनर्बहाली गरेको हुनाले मैले गरेको काममाथि प्रश्न चिन्ह खडा भयो। त्यसले गर्दाखेरि म नैतिकताबाट राजीनामा दिन्छु। त्यसले गर्दा सिक्नु आफैले यत्रो सदन विघटन गरिसके, प्रतिनिधि सभा विघटन गरिसकेपछि अब त्यही प्रतिनिधि सभामा रहनुभन्दा भोलि फेरि जितेर आउने प्रयत्न गर्नु एउटा कुरा हो।
र दोस्रो कुरा अलिकति अब टेकिए गभर्मेन्ट त हामी त के भनिरहेको थियौँ भन्दाखेरि काम चलाउ सरकार त पुस 5 गतेदेखि नै हो। तर पुस 5 गतेदेखि जुन घटनाक्रमहरू भए स्थायी सरकार दिएको अथवा प्रतिनिधि सभा सहितको सदन फेस गर्छु भन्नेको आशय, जस्तो केपी शर्मा ओलीको चाहिँ अविश्वासको प्रस्तावमाथि म फेस गर्छु भन्ने हो होइन, तपाईँहरू अविश्वासको प्रस्ताव लिएर जाँदै हुन्छ। तर अर्को दाउ अब काङ्ग्रेसलाई नेतृत्व दिने हो कि भन्ने केपी शर्मा ओलीको अर्को दाउ पेज पनि भित्रभित्र अङ्क गणितीय हिसाबले चलखेल सुरु भएको भन्ने छ। अब काङ्ग्रेसको नेतृत्व कम्युनिस्टले स्वीकार गरेर जानुपर्ने अवस्था आयो होइन। सकेसम्म कम्युनिस्टहरूभित्रैबाट प्रयत्न गरिन्छ, तर त्यो अवस्था मैले अघि पनि भने नि कारण को हो त? प्रतिनिधि सभा विघटन गरेर यो अवस्था हामीले त 5 वर्षसम्म केपी कमरेडले नै प्रधानमन्त्रीत्व चलाउनु पर्छ भन्ने कुरा हो। त्यो भनेकै हो, गरेकै हो, निर्णय गरेको, व्यवहार गरेको छ, काम त्यही ढङ्गले गरेको छ। तपसिलमा घटनाक्रम कोठामा कसले के बोल्यो, एउटा व्यक्तिले के बोल्यो भन्ने डकुमेन्टेसन के भएको छ, काम के भएको छ, निर्णय कुनै एउटा बैठकमा बस्दा मैले के भने भन्ने कुरा होइन। तर सबैको प्रस्तावबाट निर्णय के भयो, संस्थागत निर्णय के भयो त्यो चाहिँ हेर्नुपर्छ। संस्थागत कुरा हेर्नु प्रस्ताव फरक। जस्तो उदाहरणको लागि म अलिकति आउँछु। तत्कालीन एमालेको 5औं महाधिवेशनमा जनताको बहुदलीय जनवाद हाम्रो कार्यक्रम पास गर्यो। तर त्यति बेला पनि त थुप्रै विचारहरू आएको थियो नि त। मैले यसो राखेको थिएँ भनेर हुन्छ र कसले के ल्याएको भन्ने कुरा होइन, निर्णय के भयो। त्यसले गर्दाखेरि पार्टीभित्र व्यक्तिगत रूपले कसले के बोल्यो, कसले के बोल्यो, तर हाम्रा पार्टीका दस्तावेजहरू, हाम्रो पार्टीका केन्द्रीय कमिटीका निर्णय, त्योभन्दा मातहत रहेको स्थायी कमिटीको निर्णय र त्योभन्दा मातहत रहेको सचिवालयको निर्णयहरूले के बोल्छन् त्यो मूल कुरा हो। त्यसले गर्दाखेरि कहिले पनि केपी ओलीलाई हटाएर अर्को प्रधानमन्त्री खोज्ने प्रयत्न त गरेको होइन। त्यसले गर्दाखेरि उहाँले आफैले गल्ती गर्नुभयो, आफ्नो छँदाखाँदाको आफ्नो नेतृत्व गुमाउने प्रयत्न त उहाँले नै गर्नुभएको। त्यसले गर्दाखेरि उहाँले यो प्रतिनिधि सभाबाट उत्पादन हुन सक्दैन सरकार भन्ने कुरा गर्नुभयो। जस्तै कि संसदको काम त दुईटा काम हो, के अरे ऐन निर्माण गर्ने र सरकार जन्माउने। त्यो काम हुँदैन भनेर विघटन खास गरी अब काङ्ग्रेस नेतृत्व स्वीकार गर्नुपर्ने अवस्था आयो। स्वीकार गर्नुपर्ने अवस्था प्रधानमन्त्री ओली मलाई लाग्छ अहिले नै भेटघाटले पनि त्यो कुरा देखाउँदैछ। ओलीले मात्रै भेट्नु भएन नि, सबभन्दा पहिले त के अरे राजेन्द्र महतोसम्म पुगिसक्नु हो नि पार्टीका नेताहरू। हामीलाई त लाज लाग्छ, राजेन्द्र महतोले हाम्रा नेतालाई तपाईँको पार्टी क्लियर गरेर आउनुहोस् भन्दाखेरि त हाम्रो त शिर निहुरिएको छ। राजेन्द्र महतोले हिजो मात्रै भने त्यो चाहिँ म त होइन कि मिडियाले त्यतिकै लेख्यो कि भनेको, बेलुकी सुनेको उसको त लाइभ भर्सनै आज तपाईँको पार्टी क्लियर गरेर आउनुहोस्, कुन पार्टीबाट आउनुभएको भनेर चाहिँ भनिदियो। शेरबहादुर देवजी हाम्रा पार्टीका नेताहरू त्यो ठाउँमा पुग्दाखेरि त हाम्रो शिर निहुरिएको छ नि। अहिले पनि त्यो ठाउँमा त नेताहरूले पुर्याउनु हुन्छ, महसुस किन हुँदैन? नेकपाका नेताहरूलाई, इतिहास बोकेका माधव नेपाललाई, प्रचण्डलाई राजेन्द्र महतोले तपाईँको पार्टी डिक्लेयर गर्नुहोस्, तपाईँ कुन पार्टीको भन्दाखेरि त्योभन्दा लज्जास्पद अवस्था त कसले पुर्यायो त? त्यो राजेन्द्र महतोमा चारी हिँड्नुपर्ने अवस्था के थियो अहिले? अब तिमी र हामी सरकार मेरो बनाऊ, देउबाकामा बुढा नीलकण्ठमा बिहानै पुग्नुपर्ने के अवस्था थियो होइन? किन जानु जरुरी थियो? होइन, आफूभित्रका सम्भावनालाई नखोजिकन अनि हामी संसदीय दलमा बहुमत छौँ भने उहाँहरूको कार्यशैली हेर्दाखेरि यदि संसदीय दलमा बहुमत थियो भने त मिटिङ बसिसक्थ्यो। संसदीय दलको गणित अहिले चाहिँ के अरे हिसाब, के अरे राजनीतिबाट जानुपर्ने, यो त गणितमा पुग्यो कि प्लस माइनसमा पुग्यो। राजनीतिलाई प्लस माइनसमा पुर्याउनै हुँदैन, किनभने अङ्क गणितले राजनीति निर्धारण गर्दैन। कहिलेकाहीँ एक्लै उदार्ने पुष्पलालले पटक पटक हार्नु भएको हो नि त। पुष्पलाललाई दस्तावेजको हिसाबले अधिवेशनमा पनि एक्लै पारियो। संस्थापक महासचिवदेखि बाहेक त कुनै बेला पनि आग्रह पूर्वाग्रहपूर्ण इतिहासै छ कि हाम्रो। पुष्पलाललाई एकपटक पनि अधिवेशनबाट निर्वाचित भएको महासचिव त हुन पाउनु भएन नि, संस्थापकदेखि बाहेक होइन। त्यो तहको नेता सारा अघि उहाँले भन्नुभयो हामीलाई गद्दार पुष्पलालबाट हामीलाई नै पढाइयो हो कि क्या भन्थ्यो। अहिले आउँदाखेरि त न प्रचण्ड, न माधव नेपाल, न केपी ओली, सबै पुष्पलाल आदर्श भन्ने ठाउँमा पुग्यो नि। त्यसो हुँदाखेरि घटनालाई अहिले नै यो सबै थोक यहाँ चाहिँ यो ठिक थियो, त्यसो हुँदाखेरि यसैले कमजोरी गर्यो, बदमासी गर्यो भन्दैन। तर अहिले सरसर्ती हेर्दाखेरि के देखिन्छ भने सरकारले गरेका कामको स्वामित्व र अपनत्व तल्लो तहमा लिने भन्दा पनि आग्रहपूर्ण तरिकाले गुटगत हिसाब फेरि मैले पहिले नै भने यो पार्टी महासङ्घ जस्तो हो, यो गुट त्यो गुटले गर भन्ने मात्रै होइन। तपाईँलाई 3 वर्षसम्म सरकारले गरेका काम, वडाध्यक्षले गरेको काममा के अरे पार्टीको वार्डको कमिटीको अध्यक्ष उभिएन, नगरपालिकाले मेयरले गरेको कामको पक्षमा नगर कमिटीको अध्यक्ष उभिएन, प्रदेश सरकारले गरेको काममा प्रदेशको अध्यक्ष, प्रदेशको इन्चार्ज उभिएन, केन्द्रीय कमिटी सङ्घीय सरकारले गरेको काममा पार्टीका नेता कोही पनि उभिएन, कसैले पनि यसको बारेमा म भन्दैछु। यो चाहिँ हो कि दुर्घटनाको मुख्य कारण भनेको यो। यसलाई जोड्नुपर्ने कसले थियो भन्दाखेरि
म त अहिले पनि भन्छु निर्वाचित हिसाबले जो साथीहरूले काम गर्ने हुन्छ पार्टीको परिभाषित जिम्मेवारी हामीले दिएका हौँ ती साथीहरूले बिहानदेखि बेलुकासम्म 24 घण्टा जे जति खट्या छन्। पार्टीको जिम्मेवारी भएको ठाउँमा पार्टी एकीकरण अघि अब परिभाषित हिसाबले रमेश कणेलले भन्नुभयो पार्टी एकीकरण अहिलेसम्म टुङ्गिएको छैन। अहिलेसम्म सुनसरी जिल्लामै भनौँ न उहाँ सचिव 2 वर्ष अब उहाँलाई चाहिँ के अरे कार्यविभाजन टुङ्गियो त अहिलेसम्म कार्यविभाजन टुङ्गिएको छैन त। इन्चार्ज र सहइन्चार्ज भनिदिएको छ न विभाग छ न भूगोलको जिम्मेवारी टुङ्गिएको छ। 3 वर्षसम्म केले रोक्यो? पार्टी समस्याविहीन थियो त। पार्टीभित्रको यो समस्याको प्रतिबिम्ब जिल्लामा यो तह थियो भने केन्द्रमा पनि त यही किसिमको थियो भने त उहाँले अहिले मिडियामा बोल्नु यसो ध्रुवीकरणको हिसाबले बोल्नु अलग चिज हो। तर उहाँलाई पनि त्यो अनुभूत छ नि त म सचिव भएको जिल्लामा के कारणले चाहिँ अहिलेसम्म कार्यविभाजनसम्म गर्न सकिएन त भन्ने कुरा त उहाँको मनमा त भनिराखेको छ नि त। माथिको कारणले माथि पार्टी जस्तो भएन म सकौँ पार्टी जस्तो भएन हाम्रो कुरा पार्टी जस्तो भएन नि त। पार्टीले गरेका काम न अन्तर्क्रिया भए न छलफल भए। अहिले उहाँ पनि नेकपाको सदस्य भन्नु म पनि सदस्य भने विधान अनुसार हेर्ने भने उहाँ पनि सदस्य होइन म पनि होइन। लेबी नतिरेपछि सदस्य हुँदैन भनेको छ। अब तपाईँहरू पनि कोही पार्टीमा आबद्ध हुनुहुन्छ तपाईँहरू पनि 3 वर्ष अब हाम्रो लेबी पनि छैन सदस्यता शुल्क पनि छैन। अब एकता हुँदाखेरि के भनेछ सरकार चलाउने टिमले सरकार चलाउने पार्टीको 6 महिनाभित्रमा दुवैपट्टिका सदस्य एकीकरण गरेर नम्बरिङ गरिसक्ने त्यो नभइसकेपछि अस्ति भदौमा फेरि के भने 15 दिनभित्रमा यो काम गरिसक्ने केले रोक्यो? आखिर पार्टी काम त सक्यो नि त। म आउँछु। पहिलो कुरा त म पार्टीको सदस्य छु म नियमित तिरिरहेको छु। मैले यो प्रश्न उठ्छ भन्ने मलाई थाहा थियो त्यसले गर्दाखेरि म पैसा नियमित तिर्छु र म कमिटीमा जहिले पनि वर्ष हुने बेलामा गर्छु र अहिले पनि मैले तिरेको छु। दोस्रो कुरा है अलिकति यो एकीकरण प्रक्रिया केन्द्रबाट ढिला भएको तपाईँहरूलाई थाहा छैन र? के अरे हाम्रो प्रधानमन्त्री देशभरि यत्रो दौडामा सक्नुहुँदो रहेछ तर 1 वर्ष आफ्नो कार्यालय जानुभएको छ। आवासमा कार्यालय चल्छ। केन्द्रीय कमिटीले सुनसरी जिल्लाको कार्यविभाजन नगर म आउँछु। प्रधानमन्त्री 1 वर्ष कार्यालय जानुहुन्न सिंहदरबार मुलुकको हेड अफिस तर देशभरि दौडाउन त जान सक्नुहुँदो रहेछ। मिटिङ गर्न सक्नुहुन्न म आउँदिनँ मिटिङ गर भनिदिनुहुन्छ उहाँ। अनि कसरी चल्छ? अनि कम्युनिस्ट पार्टी भनेको क्लब होइन यहाँ आफू मात्रै कार्यविभाजन गरेर हामीभन्दा धेरै नेतृत्वका साथीहरू अहिले पनि जिम्मेवारी पनि उहाँहरूको जिम्मेवारी पहिले एकिन हुनु पर्यो नि। भरे उहाँहरूलाई केन्द्र कमिटीले जिम्मेवारी दिएन। हिजो कमिटीभित्रका सदस्यहरूको जिम्मेवारी होइन म आउँदैछु। हिजो केन्द्रीय सल्लाहकार भएका प्रदेश सल्लाहकार भएका केन्द्रका विभागमा रहेका 50 जनाभन्दा बढी साथीहरू जिम्मेवार विहीन हुनुहुन्छ। उहाँहरूलाई काहीँ न काहीँ समेट्नुपर्छ। बस सल्लाहकारमा ल्याएर राख्नुपर्ने कि कसैले जिम्मेवारी दिएन त हामी त छ र। दोस्रो कुरा तपाईँलाई इन्चार्ज तोक्न केले रोक्यो? जिल्लाको इन्चार्ज तोकेकै छ नि भूगोलको के अरे संयोजक तोक्न केले? म अलिकति सकिहाल्छु। दोस्रो कुरा जहाँसम्म पार्टी कमिटीले अपनत्व लिएन भन्ने कुरा छ पहिलेको हेरौँ हाम्रो निर्वाचन प्रदेश नम्बर 1 मा स्थानीय तहको निर्वाचन 2074 साल असार 14 गते भएको छ। त्यस पछाडि तुरुन्तै के अरे प्रदेश सभाको निर्वाचन भयो। प्रदेश सभाको निर्वाचन पूर्व नै एकीकृत रूपले चुनावमा जाने कुराकानी भएको छ र चुनाव भइसकेपछि प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन भइसकेपछि केन्द्रीय नेताहरूले अहिले सामान्य समीक्षा बाहेक पार्टीका कामहरू नगर्नुहोस् अब तुरन्तै पार्टी एकीकरण हुन्छ भनेर रोक्नुभयो। त्यसपछि आएर 2075 साल जेठ 3 गते पार्टी एकीकरण भयो। त्यहाँ गम्भीर एउटा कमी भएको छ। एकीकरण राम्रो काम भयो तर पार्टीका सबै कमिटीहरू विघटन भए। नेपालको कम्युनिस्ट आन्दोलन विभिन्न गठन पुनर्गठन विघटनबाट गुज्रेर आएको छ। कहिले पनि तलका कमिटीहरू विघटन हुँदैनथे। जुन तहको जस्तो उदाहरणको लागि माले र मार्क्सवादी एकीकरण भयो। पहिले केन्द्रीय कमिटी एकीकरण भयो त्यसपछि अञ्चल कमिटीहरू प्रदेश के अरे जिल्ला कमिटीहरू एकीकरण भयो अनि ती कमिटीहरू विघटन हुँदै गए। तर हाम्रो त शिरदेखि तीरसम्म अथवा सबै टप टु बटम विघटन भएपछि तल कमिटी विहीन भए। 1 वर्ष जिल्ला कमिटी बन्न लाग्यो त्यही गल्ती भयो। त्यसपछि फेरि तलसम्म के अरे 1 वर्ष निर्वाचनपछि एकीकरण 1 वर्ष र जिल्ला कमिटी बन्न 1 वर्ष 2 वर्ष भयो। अनि बाँकीको अवधिमा केही कामहरू भएका छन्। त्यसले गर्दाखेरि केन्द्रबाटै 75 साल जेठ 3 गते एकीकरण भयो भने हाम्रो जिम्मेवारी कहिले तोक्यो भन्दाखेरि 76 साल जेठ 6 गते भनेपछि 1 वर्ष कसले रोक्यो? मैले रोकेँ हो र। त्यसपछि पनि केन्द्रका कुनै पनि एकीकरण प्रक्रियाहरू पुरा भएन। त्यसले गर्दाखेरि पानी बानी माथिबाट राम्रो हुनुपर्छ। राजनीतिमा नीति माथिबाट आउनुपर्छ। माथिबाट जिम्मेवारी नतोकिदिने। त्यसले गर्दाखेरि त्यो जिम्मेवारी मैले अघि नै भने नि कमिटीको बैठक नराख्ने कमिटीको बैठकमा जान सक्दिनँ भने के अरे मुलुकको मुख्य प्रशासकीय थलोमा वर्षसम्म नजाने। सुनसरीमै आउँ
मैले पार्टीको प्रचार विभागको प्रमुख प्रदेशबाट तोकेपछि है कोभिड त्यसको भोलिपल्टदेखि काम होइन, अघिल्लो दिन तोकिदिएको जिल्ला देशभरि भन्नाले प्रदेशभरि त संयोजन गरेँ नि त। साथीहरूलाई कहाँ हुनुहुन्छ भन्दाखेरि हामी गाउँ कमिटी बनाउँदैछौँ, हामी गाउँमा छौँ, सम्पर्क त भयो नि त। अनि पार्टी काम हुँदैछ त। यही सुनसरी जिल्लामा चाहिँ केही नहुनका लागि के भयो भन्ने कुरा तपाईँको अनुभूति या मिडियामै भन्नु परेन, तर के हो भनेदेखि अब यो समस्या हो भन्ने त तपाईँको मनमा त छ नि त, किन गर्न सकिएन? पटक पटक हामी औपचारिक अनौपचारिक बस्दाखेरि पार्टीभित्रका यी समस्या हुन् कि पार्टीले गति लिन नसक्नु पछाडि अब केपी ओली चाहिँ सिंहदरबार नपुगेकै कारणले चाहिँ सुनसरी जिल्लादेखि लिएर तलसम्म कार्यविभाजन भएन भनेर पुग्नु त्यो पनि युक्तिसङ्गत हुँदैन। माथिको कुरालाई प्रधानमन्त्री सिंहदरबारको कार्यालय पुगे या नपुगे पनि नियमित रूपमा सरकारका काम कारबाही कति चले कति चलेन कति प्रभावकारी भएन भन्ने कुरा त्यसो भए म सकौँ यो समस्या भनेको पार्टीलाई पार्टी जस्तो बनाएर नचलाउने, कुनै कसैका आदेशमा चल्ने, छलफल नहुने, कसैले तोकिदिएपछि त्यसलाई चाहिँ सबै थोक मानेर हिँड्नुपर्ने, तोकेको कुरामा अब्जेक्सन गर्ने मान्छेलाई जिम्मेवारी भूमिकाविहीन बनाउने, यहाँ होइन देशव्यापी मेची महाकाली यो क्रमबाट हामी गुज्रेका थियौँ। यसले अब यो घटनाले हामीलाई के देखाउँछ भने कार्यकर्ताहरू उत्साहका साथ पार्टी काम गर्न चाहन्छन्, विरोधमा गए ती पनि पार्टी काम गर्न चाहन्छन्, समर्थनमा गए पार्टी काम गर्न चाहन्छन्। पार्टी काम गर्न चाहने कार्यकर्ताहरूलाई उचित किसिमको विन्यास, उचित किसिमको सम्मान र मेरो पार्टी हो भन्ने किसिमको अनुभूति हुने गरीको पार्टी व्यवहार नेतृत्वबाट गर्ने हो भने फेरि पनि यो कम्युनिस्ट पार्टी अहिले चाहिँ यो विभाजन कानुनी रूपमा बाँकी व्यावहारिक रूपमा विभाजित भएको भए एकीकृत हिसाबले एक ढङ्गले अगाडि जानका लागि कार्यकर्तामा कम्युनिस्ट पार्टीमा काम गर्ने उत्साह चाहिँ मरेको रहेछ है भन्ने कुरा देखियो। यही सवालमा मैले तपाईँ दुईजना नेताहरूलाई प्रश्न राखेँ। अझै पनि ओली नेपाल प्रचण्ड कार्यगत एकता गर्ने सम्भावना न्यून हुँदै गएको छ र सम्भावना बनाउनको लागि के गर्नुपर्छ कार्यगत एकताको लागि र अब राष्ट्रिय सहमतिको सरकार बन्छ भन्ने आकलन गर्न थालिएको छ। के भन्नुहुन्छ अन्तिममा यो विषयमा? मूलतः व्यक्तिको कुरा होइन, हामी कम्युनिस्ट पार्टीमा आन्दोलनमा लागेका हौँ, पार्टी विचार बुझेर लागेका हौँ। म जति बेला नेकपा मालेको सम्पर्कमा थिएँ, पार्टीको महासचिव को छ, केन्द्रीय कमिटीको को छ, जिल्ला कमिटीको को छ थाहा हुँदैन, माथिल्लो कमिटी भनिन्थ्यो, विचार बुझेर लागेको। अहिले पनि विचार प्रमुख कुरा हो, तर यहाँ केही साथीहरूले के गर्नु भने व्यक्ति प्रधान। अहिले देख्नु भएन के अरे फोटोहरू चाहिँ जहीँ त पार्टीको कुरा छैन, फलानु जिन्दाबाद मुर्दाबाद व्यक्ति केन्द्रित भएको छ। यो प्रवृत्तिले गर्दाखेरि पनि अलिकति समस्या आएको। तर हामी अझै पनि मैले भने हामी तलका मान्छेहरू अलिक बढी जिम्मेवार, किनभने ग्रासरुटमा जमिनमा आधारभूत तहमा काम गर्ने भनेको हामी हो। जनताका समस्याहरू, जनताका गुनासाहरू, जनताका भावनाहरू हामीले बुझेका छौँ। त्यसले गर्दाखेरि त्यो ढङ्गले एउटा जिम्मेवार भएर प्रस्तुत हुनुपर्छ। केपी कमरेडलाई के असर पर्छ, कमरेड प्रचण्डलाई के असर पर्छ, कमरेड माधव नेपाललाई के पर्छ भन्ने कुरा होइन, नेपालको कम्युनिस्ट आन्दोलनलाई के प्रभाव पर्छ, कसरी फाइदा हुन्छ, कसरी राम्रो हुन्छ, त्यो कुरा चाहिँ प्रमुख कुरा। व्यक्ति केन्द्रित हुने बित्तिकै गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि हामी अझै पनि दोस्रो तेस्रो पुस्ताका मान्छेहरू जिम्मेवार भएर एउटा व्यक्तिलाई प्रमुख बनाउने होइन, नीतिलाई, हाम्रो विधानलाई, हाम्रो राजनीतिक प्रतिवेदनलाई, हाम्रो नियमावलीलाई अथवा हाम्रो कम्युनिस्ट घोषणापत्रको कुरालाई त्यसलाई प्रमुख बनाएर अगाडि बढियो भने मलाई लाग्छ समस्याको समाधान टाढा छैन। तर मैले अब एउटा व्यक्तिलाई मात्रै केन्द्रित गरेर अगाडि बढ्न खोजेँ, प्रमुख मान्न खोजेँ, विधि जेसुकै होस् उहाँ चाहिँ हुनुपर्छ भनेर अगाडि सार्न। तर पछिल्लो घटनाक्रमले के देखाउँछ भने तपाईँहरूले कम्युनिस्ट आन्दोलनलाई सफल बनाउनेतिर लाग्ने भन्दा पनि अहिले आफू शक्ति र सत्ताको लागि कसरी त्यहाँ पुग्ने भनेर चाहिँ काङ्ग्रेससँगको भेटघाट, त्यसपछि जसपासँगको भेटघाटले पनि त्यो देखाउँछ। त्यो होइन, सरकार बनाउने एउटा जिम्मेवारी भएको हुनाले त्यो वातावरण त कसले सुरु गर्यो? केपी गभर्मेन्टले सुरुदेखि नै के अरे यो पार्टी फुटाउने, सरकारमा मिलेर जानुपर्छ भनेर म अहिले पनि भन्छु। त्यो जति बेला राजनीतिक दल सम्बन्धी अध्यादेश आयो, त्यो अध्यादेश आएको दिन कमरेड भानुभक्त ढकालको स्वकीय सचिव भुवन खतिवडाले के लेख्नु भएको थियो भने स्टाटसमा अब पूर्व एमाले काङ्ग्रेस र जसपा मिलेर सरकार बन्दै भनेर लेख्नु भएको थियो। घटनाक्रम कहाँबाट सुरु भएको छ त्यो हामीले बिर्सिनु हुँदैन। त्यसले गर्दाखेरि एकजनाको स्टाटसमा घटनाक्रमले त्यही देखाएको पनि छ। राजनीतिक दल सम्बन्धी अध्यादेशमा अब यो अनौपचारिकै कुरा गर्दा तपाईँले अनौपचारिक नेताहरूसँग भएका संवादका कुरा धेरै राख्नुभयो। राजनीतिक दल सम्बन्धी अध्यादेश त्यतिखेर ल्याएको भनेको 2 नम्बर प्रदेशको सरकारलाई केन्द्रित भएर ल्याएको, नेताहरूको बिचमा माइनोट भएन, मोटो सहमतिमा ल्याएको, मोटो सहमतिमा ल्याएको। जो के अरे भुवनले लेखे, अरूले लेखे, हामीले पनि बुझेको हो कि अब 2 नम्बर प्रदेशमा जसपा
अनि त्यस पछाडि पूर्व एमाले, पूर्व माओवादीको त त्यहाँ 1 सिट 2 सिट मात्रै थियो, त्यहाँको सरकार परिवर्तन हुँदैछ भनेर नै भन्यौँ। यदि त्यो चिजलाई दोहोरो मापदण्ड केही नेताहरूले नै नगर्नु भएको भए सायद पुगिसकेको थियो नि त। 2 नम्बर प्रदेशमा केन्द्रित भएर हामीलाई सहजताको वातावरण छ, राजनीतिक हिसाबले त्यो चिज गरेको एउटा चिज। अर्को के हो भने यो चाहिँ के अरे यो संवैधानिक आयोग सम्बन्धी कुरामा हामीले लुकाउनु पर्ने कुनै जरुरी नै छैन। त्यो अध्यादेश किन ल्याएको भन्दाखेरि शेरबहादुर देउवा कहिल्यै नआउने मिटिङमा, प्रमुख प्रतिपक्षी दलको नेता, संविधानमा व्यवस्था प्रमुख प्रतिपक्षी दलको नेता संवैधानिक परिषदमा अनिवार्य हुन्छ, कार्यकाल गुज्रिन लाग्यो। के गर्ने भन्दा होइन अब चाहिँ बहुमतबाट भए पनि निर्णय गर्ने गरी जानुपर्छ भनेर मोटो सहमतिमै यो अध्यादेश ल्याइएको। ल्याइसकेपछि भित्री कुरा एउटा हुन्छ, बाहिर अर्को रूपमा चाहिँ ब्लास्ट गरिदिएपछि त अनि के अरे सरकारलाई सहयोग कि असहयोग भन्ने कुरा त यस्ता यी अनौपचारिक बाटोतिर हामी नजाउँ। तपाईँले भन्नुभएको सरकार बन्न सक्ने सम्भावना छ छैन के छ, हामी कसरी ध्रुवीकरण हुयौँ भन्दा व्यक्ति केन्द्रित हुने कुनै जरुरी छैन, तर व्यक्तिप्रति आग्रही पूर्वाग्रही हुन पनि कुनै जरुरी छैन। 7औं महाधिवेशनमा म देख्छु, 7औं महाधिवेशनमा कमरेड केपी ओलीले यो पार्टीलाई बहुपदीय बनाउनुपर्छ भन्नुभयो। उहाँको भनाइ सुने मैले पनि, हामीले सुन्दाखेरि के भने अब हामी शक्ति पृथकीकरणको सिद्धान्तबाट हामीले जनताको बहुदलीय जनआन्दोलनमा भनेका छौँ। राज्य पुनर्संरचना गर्ने भनेपछि शक्ति पृथकीकरण राज्यमा हुने भयो। पार्टीमा चाहिँ एक व्यक्ति नेतृत्वबाट हुँदैन, यहाँ पनि के भने यो बहुजिम्मेवारीमा जानुपर्छ, बहुपदीय ढाँचामा लानुपर्छ भन्दाखेरि उहाँलाई नै पनि भन्ने होला, मलाई नै भन्ने, मैले केपी ओलीको कुरा ठिकै छ भन्ने जति सबैलाई यो चाहिँ पुँजीवादी ढाँचामा लगेर यो कम्युनिस्ट पार्टीलाई चाहिँ विघटन गर्न खोजेको केपी ओलीले, यो केपी ओली कम्युनिस्ट नै होइन भनेर पार्टीभित्रैबाट रुटसम्म लग्यो र केपी ओलीको लाइनमा को बोल्छ त्यो बोल्ने मान्छे चाहिँ हिसाब किताब राख्नु भन्ने हो कि पार्टीभित्र। अब स्वाभाविक होला, निर्णायक होला। तर 8औं महाधिवेशनमा त्यही ढाँचा स्वीकार गरिरहँदाखेरि केपी ओलीले चाहिँ कम्युनिस्ट आन्दोलनलाई कुनै योगदानै दिएको थिएन। यो चाहिँ केही मान्छे केही गर्ने मान्छे नै होइन, कुनै विचारै ल्याएको थिएन, विचार ल्याउनै नसक्ने भन्ने हिसाबले त लानु भएन नि त। अहिले केपी ओलीले ल्याएको शक्ति पृथकीकरणको सिद्धान्त अनुसार पार्टीलाई बहुपदीय बनाउने कुरा तपाईँले भन्नुहोस् त, शक्ति पृथकीकरणको नाममा अब काङ्ग्रेससँग मिलेर सरकार बनाउने त्यो होइन। म यता आन्तरिक कुरा गरेँ, त्यो बाह्य कुरा छँदैछ। मैले भनेको भने कोही व्यक्तिप्रति अहिले उहाँलाई लाग्यो होला केपी ओलीको कुरा गर्दा बढी केपी ओलीप्रति आग्रही के अरे बढी चाहिँ त्यो निकटताको हिसाबले मलाई केपी ओलीसँग पनि साइनो सम्बन्ध लाग्दैन, माधव नेपालसँग पनि लाग्दैन। नेताहरू सबै बराबर। खास भन्ने हो त उस्तै मान्छे हो त मलाई शपथ ग्रहण गरेर सिपी मैनालीकै पार्टीमा म लाग्नु पर्थ्यो भन्ने हो कि हामी त्यो हिसाबले जाँदैन। सरकार राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्ने बाध्यतामा तपाईँहरू पुग्नुभयो। त्यो हुन पनि सक्छ, हुन पनि सक्छ। काङ्ग्रेससँग मिलेर काङ्ग्रेस मात्रै होइन, काङ्ग्रेसको नेतृत्व होला नहोला नेतृत्व स्वीकार यस्तो छ। अहिले के हो भने अहिले त हामी त परिस्थिति यस्तो ठाउँमा पुग्यो कि संसद विघटन भएको थियो, ताजा जनादेशमा गएर नयाँ हिसाबले आएको थिएन, एउटा चिज हुन्थ्यो। अब यही संसदभित्रकै गणितमा त जे पनि हुनसक्छ नि, त्यसमा अहिले नै यही हुन्छ। बाबुराम भट्टराई दिल्ली उपचारको लागि जानु भएको छ, घटनाक्रमले पनि राजनीतिमा त्यो सङ्केत देखिँदैछ। होइन, तथास्तु लिएर पो आउने हो कि तथास्तु लिएर आउने कुरा त सबभन्दा खुसी संसद के अरे संसद पुनर्स्थापना हुँदाखेरि सबैले खुसियाली मनाउने ठिकै होला। तर सबभन्दा खुसी भनेको चाहिँ बिजेपीका नेताहरूले गर्नुभयो। अब बधाई सबभन्दा पहिले चाहिँ सडकमा आउने साथीहरूलाई तपाईँहरूले जित्नुभयो भनेर गर्नुभयो होइन। अब हामीले देखेकै थियौँ होइन, के अरे भारतीयहरूले मेरो राजीनामाको कुरा गर्दैछन् भनेर प्रधानमन्त्रीले, यो त लाइभ नै आएको थियो। अब उनीहरूले होइन मैले मागेको भनेर ट्युनिङ त हिजैदेखि मिलेकै हो नि त धेरै चिज। रमेश कुमार बस्नेतज्यू, पछिल्लो राजनीतिक घटनाक्रममा उथल पुथल हुनु पनि भारतीयको धेरै हात छ, वासिङटन डिसीको हात छ, बेजिङको हात छ भन्ने कुराहरू चाहिँ आइरहन्छ। जस्तो उदाहरणले पनि त्यही देखिरहेको छ होइन। नेपालमा भारतीय विशेष दूतहरू आइसकेपछि उथल पुथल जस्तै सामन्त गोयल आए, प्रधानमन्त्रीलाई भेटे, गठन भयो होइन। त्यो जस्तो त छ। प्रधानमन्त्रीलाई भेटेको सार्वजनिक भयो, अरू नेतालाई भेटे, अरूले भेटेकै छैन, नभेटेको कुरा त कहाँबाट सार्वजनिक हो? किनभने सबै मिडियाले खोजी गरे भेटे कि कहीँ छ कि भेटिन्छ कि, तर कोही पनि यति स्वीकार गर्न सक्ने सामन्त भारतसँग छ नेपालको राजनीतिमा होइन। केही असर त छ, त्यो स्वीकार गर्नुपर्छ, तर त्यो बेठिक हो र निर्णायक असर हुनु पनि बेठिक हो। भारतको जबरदस्त दबाब छ। म त लज्जापूर्ण तरिकाले एउटा चिज मलाई भन्न मन लाग्यो, आज मिडियामै नभन्दा पनि हुन्थ्यो। पार्टीको सचिवालयको बैठक प्रधानमन्त्री निवासको बन्द कोठाभित्र चलेको छ, मिडियालाई ब्रिफिङ भएको छैन। बैठकमा प्रधानमन्त्रीको विरुद्धमा कसले के बोल्यो भन्ने कुरा जी न्युज र आज तकमा चाहिँ ब्रेकिङ न्युज आउँथ्यो भने चाहिँ हामी कुन अवस्थाबाट गुज्रेका थियौँ घरिघरि यो विडम्बना लाग्छ क्या मलाई।
अब तपाईँ भन्नु भारतीय जबरजस्त हस्तक्षेप कतिपय कुरामा चासो नै छ, हस्तक्षेपै छ, यसमा खुल्ला भन्दा केही फरक पर्दैन होइन। उसले के गर्छ भन्ने कुरा तपाईँ अरुण थर्ड हेर्नुहोस्। अरुण थर्ड 51 सालमा बनाउन खोज्दाखेरि विश्व ब्याङ्कबाट को लगानीमा बनाउने भनेको थियो नि। अब हामी त हामी त्यतातिर नजाउँ। एउटा भारतीय कुरा अबको भनेको भारतले जे चाहन्छ नेपालमा उसैको नेतृत्वमा सरकार बन्छ। होइन, बन्न नदिनका लागि जसले लड्छ घुमाइ फिराइ उसैलाई लडाउँदा रहेछन् भन्ने कुरा त यही घटनाले पनि देख्यो नि। भारतलाई जसले लल्काएर त्यो मान्छे नेपालमा स्वीकार्य नै हुँदैन भनेपछि त्यसको नेतृत्व नेपाली राजनीतिमा स्वीकार्य यो वा त्यो नाममा जे नाम जोडेर भए पनि त्यो नेतृत्वलाई समाप्तै पार्नुपर्छ र सबै लागेपछि त कसरी हामी बलियो हुन सक्छ? हामी कार्यक्रमको अन्त्यमा मूलत त्यस्तो होइन, के अरे भारतको चाहना अनुसार हुनु हुँदैन। केही प्रभावहरू परेका छन्, जस्तै कि यो घटनाक्रमहरूमा हेर्दा पनि के अरे मैले अघि पनि भने सामन्त गोयल आएपछि प्रतिनिधि सभाको विघटन भएको छ र सबै नेताहरू त्यो ढङ्गले जस्तै जी न्युजको सम्पादकलाई एकदम एउटा प्रधानमन्त्री आए जस्तै आफ्नो क्वार्टरमा ल्याएर स्वागत गरेर अन्तर्वार्ता कसले दियो होइन, त्यो कुराहरू त हामीले बुझेकै छौँ। त्यसले गर्दाखेरि धेरै कुराहरू अब नजाउँ। अन्तर्वार्ता के दिएन, अन्तर्वार्तामा के कन्टेन्ट र त्यसले चाहिँ के अरे नेपाली सन्दर्भमा के प्रभाव पार्यो भन्ने कुरालाई चाहिँ हेर्नुपर्छ भन्ने लाग्छ कि मलाई। तहको मान्छे आएको छ, कति स्वागत गर्नुपर्छ। नेपालको राष्ट्रिय मिडियाहरू छ तर प्रयोग नगरेर भारतकै मिडिया स्वागत गर्ने तरिकाहरू लगायत इन्टरनेसनल मिडियाहरू त के अरे बीबीसीमा दिएको इन्टरभ्यू चाहिँ चर्चामा नआउने। इन्टरभ्यू त भएको नि त होइन। अब बोलाइएको अथवा उसले चाहिँ लिन्छु भने जे, तर के हो भने त्यतिखेर जे कन्टेन्ट राखियो होइन, हामीले सुन्दाखेरि होइन, जे कन्टेन्ट राखिएको छ त्यसले त नेपालीको शिर झुक्नुपर्ने गरेको कन्टेन्ट त त्यहाँ त गएको छैन। गर्व गर्न लायककै नेपालको सन्दर्भ त त्यहाँ त उठाइ। हामी अन्तिम चरणमा छौँ। आदरणीय दर्शक महानुभावहरूलाई, यति बेला हामी फुलबारी बहसमा छौँ र यो फुलबारी बहसमा नेकपाका द्वय नेता भनेर मैले सुरुदेखि नै सम्बोधन गरिरहेको छु। रमेश कुमार बस्नेत र मुरारी सुवेदीसँग रहेर यो छलफल गऱ्यौँ। अब अन्त्यमा दर्शक महानुभावहरूलाई, श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? आगामी दिनमा जनता समक्षमा तपाईँहरू सिट ठाडो पारेर कसरी जानुहुन्छ? अब म भनौँ है, के छ भने म जनतालाई के अनुरोध गर्न चाहन्छु भने हामीले 5 वर्षको लागि भनेर जनमत प्राप्त गरेका थियौँ। 3 वर्ष पुग्न लाग्दाखेरि हामीले गर्व गर्न लायक र एउटा चाहिँ इतिहासमा ठुला कामहरू गरेका छौँ। ती चिज हामी जनताको बिचमा क्रमशः लिएर आउँछौँ नै। र अहिले एक किसिमले यो 3 वर्षमै सबै थोक समाप्त भयो, केही नै भएन भन्ने हिसाबले जुन किसिमको चाहिँ अलिकति प्रचारवादी र बुझाइको सन्दर्भ बढिरहेको छ, योभन्दा फरक हिसाबले बुझ्नको निमित्त र हामी तथ्यसहित जनताको बिचमा आउँछौँ। म यो अनुरोध गर्न चाहन्छु र यसैको प्रकाशमा रहेर बाँकी रहेको अवधि पनि हामी 5 वर्षमा एउटा थप गतिका साथ अगाडि बढ्ने भनेको थियो। यसमा थोरै ब्रेक लागेको छ। यद्यपि के हो भने हाम्रो नेपाली जनताप्रतिको प्रतिबद्धता, नेपाल समृद्ध नेपाल बनाउने हाम्रो चाहिँ जुन प्रतिबद्धता र अठोट हो, त्यो अठोट अनुसार हामी कम्युनिस्ट पार्टीलाई र कम्युनिस्ट आन्दोलनलाई पुनर्सङ्गठित गर्दै, किनभने कुटफुट विभाजन धेरै हामीले चरण गुजारेको छ, हामीले नै पनि गुजार्यौँ, हिजोदेखि गुजारेको छ। फेरि पुनर्सङ्गठित गर्दै यो पुनर्सङ्गठित गर्दाखेरि कतिपय व्यक्तिहरू छुट्न सक्ला र कतिपयलाई छुटाउनु पनि पर्ला। त्यसका बावजुद हामी कम्युनिस्ट पार्टीलाई चाहिँ पुनर्गठित गरेर निष्ठापूर्वक यो मुलुकलाई अगाडि बढाउने दिशामा अगाडि बढ्छौँ र कम्युनिस्ट पार्टी स्थापना भएको 100 वर्ष पुग्दाखेरि कस्तो नेपाल बनाउने कम्युनिस्ट पार्टीको नेतृत्वमा भन्ने कुरा छ। त्यसमा कुनै कमी आउन नदिइकन अहिलेका यी चाहिँ भएका त्रुटि कमजोरीबाट चाहिँ हामी समीक्षा गर्दै पाठ सिक्दै एकीकृत कम्युनिस्ट पार्टी, सङ्गठित कम्युनिस्ट पार्टी, व्यवस्थित कम्युनिस्ट पार्टीकै नेतृत्वमा फेरि पनि देश र जनताको सेवा गर्न चाहन्छौँ र नेपाली जनताहरू विगतदेखि नै कम्युनिस्ट आन्दोलनको पक्षमा थिए, कम्युनिस्टको पक्षमा थिए। त्यो अभिमत जाहेर भइरहेको थियो। तर हामी कम्युनिस्टहरू जुट्न नसकेकोले फरक पार्टी, फरक चुनाव चिन्ह भएको हुनाले छरिएको अवस्था थियो। तर पनि सङ्ख्यात्मक के अरे मत प्राप्तिको हिसाबले कम्युनिस्टहरू पहिलो पार्टी थिए। तर 2075 सालमा हामी पार्टी एकीकरण भएपछि एक ढिक्का भएका थियौँ र नेपाली जनताहरूले हामीलाई ठुलो विश्वास र आशा गरेका थिए। त्यसमा केही कुठाराघात भएको छ, केही वज्रपात भएको छ। त्यो तर सबै एकै खालका हुन्, सबै समान हुन् भन्ने ढङ्गको बुझाइ हुनु हुँदैन। जसले गल्ती भएको छ, कम बेसी जसको भएको छ, मैले अघि पनि भने कम बेसी गल्ती भएको होला। त्यसले गर्दा त्यो बुझ्नुपर्छ र अझै पनि विगतका तीता कुराहरूलाई बिर्सेर त्यसबाट पाठ सिक्दै फेरि पनि कम्युनिस्ट आन्दोलन नयाँ
गति प्रदान गर्न आवश्यक छ। यदि फेरि पनि आरोप प्रत्यारोप र आफ्नो कमी कमजोरी स्वीकार नगर्ने आलोचना आत्मालोचनाको पद्धतिबाट नजाने हो भने पश्चिम बङ्गालको स्थिति फेरि कम्युनिस्ट आन्दोलनको हुनसक्छ। त्यो सम्भावना, त्यो दुराशा स्थिति पनि छ। तर हामी त्यो निराशावादी होइन, आशावादी भएर फेरि पनि कम्युनिस्टहरू जुटेर एकजुट भएर कमी कमजोरीहरूलाई सच्याएर आलोचना आत्मालोचनाको विधिबाट अगाडि बढ्ने प्रयत्न गर्छौँ र नेपाललाई जुन तत्कालीन एमालेको 9औं अधिवेशनबाट एउटा जुन नारा बनाएको थियो समृद्ध नेपाल र सुखी नेपाली, यो पुरा गर्न हामी कम्युनिस्टहरू प्रतिबद्ध छौँ। हामी त्यही ढङ्गले अगाडि बढ्छौँ र तपाईँको लोकप्रिय रेडियो धरानले जुन हाम्रा विचारहरू पार्टी फुटका सन्दर्भमा त्यसमा कति संवैधानिक कति राजनीतिक विषय हो त्यो विचारहरू प्रस्तुत गर्ने जुन अवसर प्रदान गर्नुभयो त्यसका लागि मेरो व्यक्तिगत तर्फबाट र म आफ्नो आबद्ध भएको पार्टीको तर्फबाट समेत हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, यहाँहरू दुवैजनालाई आफ्नो व्यस्त समय पनि हाम्रो यो रेडियो कार्यक्रममा समय दिनुभएको छ, आफ्नो विचारहरू राखिदिनु भएको छ। फुलबारी बहस एवं रेडियो धरानबाट विशेष धन्यवाद छ। धन्यवाद। दर्शक महानुभावहरू, अहिले हामीले फुलबारी बहसमा कुराकानी गऱ्यौँ नेकपाका नेता द्वय रमेश कुमार बस्नेत र मुरारी सुवेदीसँग रहेर विशेष कुराकानी गऱ्यौँ। अब भने कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता रणध्वज लोहार पनि बिदा माग्छु। हवस् त, नमस्कार। त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त यस केन्द्रीय प्रविधि क्याम्पस हात्तीसार धरानमा शैक्षिक सत्र 2077-78 का लागि बीटेक फुड, बीएससी न्युट्रिसन एन्ड डायटेटिक्स, बीएससी बायोलोजिकल ग्रुप र बीएससी फिजिकल ग्रुपमा नयाँ भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौँ। थप जानकारीको लागि केन्द्रीय प्रविधि क्याम्पस हात्तीसार धरान 14, फोन 025 570 228 र 570 530। नोभेल कोरोना भाइरस कोभिड-19बाट बच्नको लागि अभिवादन गर्दा नमस्ते गरौँ। बेला बेलामा साबुन पानीले हात धुने गरौँ। खोक्दा र हाँच्यु गर्दा नाक, मुख रुमाल वा कुइनाले छोप्ने गरौँ। मास्कको अनिवार्य प्रयोग गरौँ। सामाजिक दूरी कायम गरौँ र सेनिटाइजरको प्रयोग गरौँ। वडा अध्यक्ष नरेश इवारम 15 नम्बर वडा कार्यालय धरान उपमहानगरपालिका। वडा अध्यक्ष नेत्र प्रसाद काफले 13 नम्बर वडा कार्यालय धरान उपमहानगरपालिका। वडा अध्यक्ष दिल कुमार गिरी 16 नम्बर वडा कार्यालय धरान उपमहानगरपालिका। वडा अध्यक्ष नरेन्द्र कुमार राई प्रवीण 18 नम्बर वडा कार्यालय धरान उपमहानगरपालिका। वडा अध्यक्ष सूर्य बहादुर भट्टराई मनोज 17 नम्बर वडा कार्यालय धरान उपमहानगरपालिका। वडा अध्यक्ष रुद्र बहादुर लिम्बू 8 नम्बर वडा कार्यालय धरान उपमहानगरपालिका। वडा अध्यक्ष रत्न बहादुर कटवाल एवं 9 नम्बर वडा कार्यालय धरान उपमहानगरपालिका। विष्णु मार्ट एन्ड होलसेल सेन्टर धरान 11 विष्णु चोक। मोबाइल 98 520 62 166 र 98 053 06 628।